सुन्दरताले भरिपूर्ण देश नेपाल, जहाँ जनता सुखी र खुसी हुन विकास र समृद्धि अपरिहार्य छ। यही कुरालाई मध्यनजर गर्दै गाउँ-गाउँमा सिंहदरबार भन्ने नाराका साथ देशभर 753 स्थानीय तह बनेका छन्, जसमध्ये सङ्घीय राजधानीसँग जोडिएको जिल्ला धादिङमा 13वटा स्थानीय तह छन्। तिनै मध्येको एक हो थाँक्रे गाउँपालिका। जसलाई साबिकका भूमेस्थान तसर्पु, थाँक्रे, केवलपुर र गोगनपानी गाविसका 4वटा ओडासहित समेटेर 11वटा ओडा कायम गरिएको छ। गाउँपालिकाको नाम थाँक्रे रहनुको पछाडि केही रमाइला किस्साहरू छन्। सडक नहुँदा भरियाहरू मकवानपुरको भीमफेदीदेखि काठमाडौँसम्म यहाँबाटै ओहोर दोहोर गर्थे। यसरी सामान ओसार पसार गर्ने भरियालाई ढाक्रे भनिन्थ्यो। यस गाउँपालिकाको आसपासमा आएर उनीहरू थकाइ मार्थे। ढाक्रेहरूले थकाइ मार्ने ठाउँ अपभ्रंश भएर थाँक्रे रहन गएको किम्वदन्ती छ। यस्तै साबिकको थाँक्रे गाविसको कार्यालय भवनको मुनि कालिका मन्दिरको आसपासमा केही चिलाउनेका रुखहरू थिए। ती रुखहरूको पात झरेको बेला पारीबाट हेर्दा तरकारीमा लगाइने थाँक्रो जस्तो देखिने भएकोले सो ठाउँको नाम थाँक्रे रहन गएको कतिपयको ठम्याइ छ। मध्य पहाडी क्षेत्रमा रहेको यो गाउँपालिकाको पूर्वमा धुनीबेसी नगरपालिका, पश्चिम र उत्तरमा गल्छी गाउँपालिकासँगै नुवाकोट जिल्ला र दक्षिणमा मकवानपुर जिल्ला रहेका छन्। हरियो पहाड, वनजङ्गल, नदीनाला अनि खेतबारी यो गाउँपालिकाको सुन्दर गहना हुन्। यसै पनि सुन्दर गाउँ र बस्तीलाई विकास र समृद्धिले सिँगार्न गाउँपालिकाले विभिन्न योजनाहरू सञ्चालन गरेको छ। स्थानीय जनप्रतिनिधि चुनिएर आएपछि आम नागरिकले महसुस गर्ने खालका परिवर्तन देखिएका छन्। हामीले प्रतिबद्धता स्वरूप जनताका बीचमा केही प्रतिबद्धता व्यक्त गरेका थियौँ, जसमा हामी हरेक वडामा एउटा सडक हामी 12 महिना चल्ने बनाउँछौँ र विद्युतका पोलहरूलाई, काठको पोललाई विस्थापन गर्दै स्टिलका पोलहरू व्यवस्थापन गर्छौँ। लैङ्गिक समानता, सामाजिक समावेशीकरण सहितको समृद्ध थाँक्रे निर्माण गर्ने हाम्रो प्रतिबद्धता हो। त्यही प्रतिबद्धता अनुरूप हामीले हरेक वडामा एउटा सडक अब लगभग 12 महिना चल्ने अवस्थामा पुरा गरेका छौँ। त्योसँगै हरेक घरमा खानेपानीको व्यवस्थापन गर्ने हाम्रो अर्को प्रतिबद्धता थियो। त्यो खानेपानी व्यवस्थापनमा पनि प्रत्येक घरमा लगभग 70% भन्दा बढी घरमा हामीले हरेक घरमा एक घर एक धाराको व्यवस्थापनको अन्तिम अवस्थामा छौँ। त्योसँगै सबै विद्यालयहरूका पूर्वाधारहरू सम्पन्न भइसकेका छन्। अब 2टा विद्यालयको भवन निर्माणको काम बाँकी छ। त्यसै गरी सडकका अरू 242वटा सडकहरू थाँक्रेमा छ र जुन सडक अब मर्मत सम्मारका हिसाबले, स्तर उन्नतिका हिसाबले मात्रै बाँकी छन्। बाँकी सबै सडकका पहुँचहरू व्यवस्थापन गर्ने काम भएको छ। त्यसै गरी स्वास्थ्य केन्द्रहरू, आधारभूत स्वास्थ्य केन्द्र सबै वडामा व्यवस्थापन भएको छ, जहाँबाट हामी जनतालाई स्वास्थ्य सम्बन्धी सेवा सहज र सरल तरिकाले जनताको पहुँच पुर्याउने अवस्थामा छौँ। त्योसँगै हरेक घरलाई समूहमा आबद्ध गर्दै महिला सशक्तिकरण संस्थागत विकास परियोजना गेम चेन्जर प्रोजेक्ट थाँक्रे गाउँपालिकाले सञ्चालन गरेको छ। त्यसमा पछाडि परेका वा पारिएका महिला दिदीबहिनीहरूलाई मूलधारमा लिएर आएर राज्यले संविधानमा निर्णय गरे अनुसार अथवा लेखिएको भए तापनि व्यवहारमै कार्यान्वयन गर्ने यो पहिलो गाउँपालिका होला। त्यो हैसियतले हामी महिलाहरूलाई समूहमा आबद्ध गर्दै सबैलाई ती महिला दिदीबहिनीहरू मार्फत नै कृषिका कार्यक्रम अथवा अरू पशुपालन व्यवसायका कार्यक्रमहरू र गाउँपालिकाभित्र निर्माण भएका विभिन्न आयोजना परियोजनाहरूको पनि उहाँहरूले साक्षात्कार गर्नुहुन्छ, अन्तर्क्रियामा भाग लिनुहुन्छ, योजनामा आबद्ध हुनुहुन्छ र त्यो छनौट गर्ने प्रक्रियामा पनि आबद्ध हुनुहुन्छ। कतिपय सामाजिक कामहरूमा पनि उहाँहरू लाग्नुहुन्छ। यो अभियान सञ्चालन गरेका छौँ। त्यसै गरी शिक्षाका हिसाबले हामीले सबै संविधानमा 10 कक्षासम्म अनिवार्य निःशुल्क, 12 कक्षासम्म अनिवार्य शिक्षा जसरी संविधानले व्यवस्था गरेको मौलिक हकमा छ, त्यसलाई कार्यान्वयन गर्ने चरणमा थाँक्रे गाउँपालिका अग्रणी भागमा छ। जसले गर्दा हामीले 95वटा दरबन्दी
गाउँपालिका आफैले क्रिएट गर्दै सबै विद्यालयमा विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दीको व्यवस्थापन गरेर शिक्षालाई सहज र सरल बनाउने र सजिलैसँग जनताले त्यो शिक्षाको पहुँच पाउने व्यवस्था पनि अवलम्बन गरेका छौँ, व्यवस्थापन गरेका छौँ। त्योसँगै हामी कहाँ एउटा क्याम्पस छ, यो गौरवको आयोजना पनि भन्नुपर्छ र यो विगत लामो समयदेखि हामी निर्वाचित हुनुभन्दा अगाडिदेखि नै सञ्चालित सिम्ले महाकाली बहुमुखी क्याम्पस, जुन क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूको सङ्ख्या असाध्यै न्यून थियो, त्यो क्याम्पसको व्यवस्थापन समिति पुनर्गठन गर्दै गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यूले त्यसको अध्यक्ष, सञ्चालन समितिको अध्यक्ष हुनुहुन्छ। त्यो भइसके पश्चात हामी लगभग 3 महिनाभन्दा अगाडि यो व्यवस्थापन समिति पुनर्गठन गरेपछि हामीले त्यो क्याम्पसमा अब लगभग 90 जनाभन्दा बढी विद्यार्थी डिप्लोमा फर्स्ट इयरमा एडजस्ट हुनुहुन्छ अथवा भर्ना हुनुभएको छ। त्यो क्याम्पसमा हामी निःशुल्क भर्ना अभियान सञ्चालन गरेका छौँ र अब अरू पनि आर्थिक अवस्था असाध्यै न्यून भएकाहरूको लागि छात्रवृत्तिको व्यवस्थापन गर्ने, व्यवस्थित लाइब्रेरीको व्यवस्थापन गर्ने र त्यहाँ सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्दै भोलि जागिरले त्यो त्यहाँका उत्पादित जनशक्तिलाई खोजोस् भन्ने हैसियतले मोबाइल बनाउने, सफ्टवेयर कम्प्युटरहरू बनाउने अथवा महिला सिप ज्ञान क्षमता अनुसार सिलाइ बुनाइको तालिम लिने, अरू बुटा भर्ने तालिम लिने गरी त्यो अभियान सञ्चालन गर्ने तयारीमा छौँ। र हामीले जनताका बिचमा जे प्रतिबद्धता व्यक्त गऱ्यौँ, पहिलो कुरो उहाँहरूको स्वास्थ्य, अर्को कुरा हामीले महत्त्वपूर्ण निर्णय भनेको मानसिक रोगी वा मानसिक समस्या देखा परेका र साह्रै समस्या भएकाहरूको लागि हामीले रिहाब सेन्टरमा लगेर 8 जना अहिले पनि उपचाररत हुनुहुन्छ र उहाँहरूलाई हामीले उपचार गर्ने काम गरेका छौँ। हामी गाउँपालिकाकै तर्फबाट निःशुल्क उहाँहरूको उपचार भइरहेछ। त्यो सँगै मानसिक रोगको औषधि पनि गाउँपालिकाबाट हामी निःशुल्क व्यवस्थापन गरिरहेछौँ। र कृषिमा हामीले कृषि औजार वितरणका कार्यक्रम त स्वाभाविक थिए र भइरहेका छन् र सबै ठाउँमा अहिले तरकारीको बिउ वितरण 50% अनुदानमा तरकारीको बिउ वितरण कार्यक्रम सञ्चालन गरिरहेछौँ विगत वर्षदेखि नै। त्योभन्दा बाहेक हामीले वडा नम्बर 1 र 2 लाई गाई पालनको पकेट क्षेत्र भन्दै लगभग 17 लाख पैसा विनियोजन भएको थियो। त्यसमा 50% कृषकको र 50% गाउँपालिकाको हुने गरी त्यो गाई पालन कृषकहरूको लागि आवेदन फर्म भराउँदै त्यहाँ गाई वितरण कार्यक्रम सञ्चालन भएको छ। वडा नम्बर 3, 4 र 5 नम्बरमा फलफुल, तरकारी र मसला बालीको पकेट क्षेत्र घोषणा गरेका छौँ र उहाँहरूले त्यो अनुसारको अहिले फलफुल बिरुवाको लागि सूचना आउट गरिएको छ गाउँपालिकाले र 50% अनुदानमा हामी फलफुल बिरुवा वितरण गर्दैछौँ। त्यसै गरी 6 नम्बर र 11 नम्बर तरकारीको ब्लक क्षेत्रको घोषणा गरिएको छ र त्यहाँ पनि ब्लकमा सामूहिक रूपमा खेती गर्ने किसानहरू, दर्ता भएका किसानहरूको लागि त्यो सुविधा लगभग 24 लाख रकम त्यहाँ छ र त्यहाँ उहाँहरूले सुविधा पाउनुहुन्छ। त्यसै गरी 8 नम्बर 9 नम्बरमा पनि तरकारीको पकेट क्षेत्र घोषणा गर्दै उहाँहरूलाई सामूहिक खेती गर्ने वा कृषकहरू त्यो सक्रिय कृषकहरूको लागि निवेदन आह्वान गरेका छौँ। 7 नम्बर 10 नम्बरमा बाख्राको खोर गोठ सुधार कार्यक्रम सञ्चालन भएको छ। यही अभियानका साथ गाउँपालिकाले आफ्ना कार्यक्रम गतिविधिहरू अगाडि बढाइरहेछ र योभन्दा बाहेकका पनि अब समग्र हिसाबले हेर्नुपर्दा पर्यटकका हिसाबले थाँगेर गाउँपालिका असाध्यै महत्त्वपूर्ण भूगोल, पर्यटनको भूगोल जस्तो भूमिचुलीको लेक, पोखरीचौर, रामचेको खाम भन्ज्याङ छ भने ऐतिहासिक स्थल केवलपुरको चिउरीपाटी जहाँ केवलपुरी किसानको जन्म भएको स्थान, त्यहाँ केवलपुरी किसानको अर्धकदको शालिग पनि हामीले बनाएका छौँ। यहाँहरूले ड्रोन मार्फत अथवा भूगोलका हिसाबले पनि हेर्नु भएको छ। केवलपुर खानेपानीका हिसाबले हिजो असाध्यै समस्याग्रस्त क्षेत्र हो र जहाँ अहिले हामी 3वटा डिप बोरिङ खनेर खानेपानीको व्यवस्थापन गरेर हरेक घरमा एक घर एक धारोको व्यवस्थापन गरेका छौँ। त्यो सँगै भूमिचुलीको लेकमा ध्यान गरिरहेको शिवको मूर्ति बनाउने हाम्रो प्लान छ र त्योभन्दा 500 मिटर तलसम्म हामीले सडक पुर्याएका छौँ। त्यो 500 मिटरमा हामी पैदल यात्रीहरूलाई पैदल यात्रा गरेर जाने गरी त्यो व्यवस्थापन गर्ने तयारीमा छौँ। त्यसै गरी थाँक्रेको 9 नम्बर जहाँ सेरापाखा भनिन्छ, त्यहाँ वनमा 40 फिटको सरस्वतीको मूर्ति, नेपालको सबैभन्दा अग्लो सरस्वतीको मूर्ति, जहाँ 63 जिल्लाका मान्छेहरू पृथ्वी राजमार्गबाट ओहोरदोहोर गर्छन्। त्यहाँबाट देखिने गरी त्यसलाई पर्यटकीय क्षेत्रको विकास गर्नको लागि पार्क निर्माण गर्ने गरी त्यसको डिपिआर तयार गरेर हामी त्यो टेन्डरको प्रक्रियामा छौँ र यसपालिबाट नै त्यो मूर्ति निर्माणको काम सुरु हुन्छ। यिनै गतिविधिका साथ थाँक्रे समृद्ध थाँक्रे र सुखी थाँक्रेवासी बनाउने अभियानमा हामी लागिरहेका छौँ र समृद्धिको लागि सहयात्रासँगै हामी सबैलाई सँगै लिएर जाने अभियानमा छौँ र त्योसँगै हामी विपन्नसँग अध्यक्ष भन्ने एउटा कार्यक्रम सञ्चालन गरेका छौँ, जहाँ 25,000 सहुलियत गर्छौँ, जहाँ औषधि उपचार गर्न नसकेका आफ्नो बाआमा अथवा कोही नातागोताको मृत्यु हुँदा पानी फुकाउने भन्ने हाम्रो संस्कार छ, त्यो फुकाउन नसक्नेहरूको लागि वा सिप ज्ञान क्षमता भएका त्यो उहाँहरूको आफ्नो लगानी गर्न नसक्नेहरूका लागि आय क्षमता विकास गर्ने, आम्दानीको विकास गर्नको लागि पनि हामीले प्रति व्यक्ति
सीमित मात्रामा हामी रगत छुट्याउँछौँ र 25,000 दिने गरेका छौँ। अर्को कुरा उद्यमीसँग उपाध्यक्ष भन्ने हाम्रो एउटा कार्यक्रम छ, जो सिप सिकेर आउनुहुन्छ, ज्ञान क्षमता हुनुहुन्छ तर उहाँहरूसँग लगानी गर्ने पैसा छैन। उदाहरणको रूपमा सिलाइ सिक्नुभयो तर सिलाइ किन्ने मेसिन किन्ने पैसा छैन, उहाँलाई त्यो पैसा त्यहाँबाट हामी सहयोग गर्ने गर्छौँ। र यस्तै गतिविधिका साथ हामी अगाडि बढिरहेका छौँ। कति त आफ्नो आर्थिक हैसियत समस्याग्रस्त बनिसकेपछि पोइजन सेवन गर्नेहरूको लागि हस्पिटलमा गएर उपचार गर्न पनि ल्याउने काम गरेका छौँ। र मानवीय सेवाका हिसाबले, सामाजिक हिसाबले, समृद्धिका हिसाबले हाम्रो अभियानलाई कसरी अगाडि बढाउन सकिन्छ र धेरैभन्दा धेरै जनतालाई आबद्धतामा गोलबद्धता गर्दै सबै योजनामा सबैको सहभागिता हुने गरी त्यो योजनाको अपनत्वको विकास गर्ने गरी धेरैभन्दा धेरैलाई समेटेर जाने अभियानमा थाँक्रे गाउँपालिका छ। यही कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। सडक नपुगेका ठाउँमा पुर्याइएको छ। खानेपानीको अभावमा काकाकुल जस्तै बनेका अधिकांश गाउँ बस्तीमा घर घरै धारो पुगेको छ। स्वास्थ्य शिक्षाका पूर्वाधार विकासमा गतिले लगानी गरिएको छ। वर्षौंदेखि हुन नसकेका धेरै काम 3 वर्षमा सम्पन्न भएका छन्। थाँती रहेका प्रतिबद्धताहरू पनि पूरा गर्न यो थाँक्रे गाउँपालिकाका जनप्रतिनिधि तल्लीन भएर लागेका छन्। हरेक घरका मतदातालाई परिवर्तनको आभास दिन गाउँ गाउँमा सिंहदरबार मात्र होइन, घर घरमा स्थानीय सरकार भन्ने नाराका साथ उनीहरू अघि बढेका छन्। पक्कै पनि थाँक्रे गाउँपालिकाले हामी निर्वाचित भएर आइसकेपछि जुन संहिताको मर्म बमोजिम, जो जनताको घर दैलोमा पुग्ने सरकार, जनताले प्रत्यक्ष छुँदा भेट्ने सरकार र हरेक खालका अप्ठ्यारोहरूमा चाहिँ सहज रूपमा पहुँच दिने त्यो सरकार हुनुको नाताले र हरेक निर्णय प्रक्रियामा आम नागरिकलाई समान पहुँच स्थापित गर्ने सरकार हुनुको नाताले जसरी एउटा गाउँ गाउँमा सिंहदरबार भन्ने एउटा नारा आएको थियो, त्यसैलाई चाहिँ घर घरमा स्थानीय सरकार भन्ने नारालाई पुर्याउनुपर्छ भन्ने गरी हामीले त्यही बमोजिम काम गरिरहेका छौँ। विशेष गरी हामीले काम गर्ने क्षेत्रहरूलाई केही क्षेत्रहरूमा विभाजन गरेका छौँ। जस्तो चाहिँ हेर्ने भने हामी यो सबभन्दा पहिला गाउँपालिकाभित्रको एउटा गरिबी छ, गरिबी र गरिबीका दुष्चक्रलाई कसरी त्यसलाई अन्त्य गर्ने भन्ने कुरामा हामी त्यसका लागि विशेष फोकस गरेर काम गरेका छौँ, जसका लागि विपन्न सङ्घ अध्यक्ष, उद्यमीसँग उपाध्यक्ष लगायतका केही हाम्रो सामाजिक उत्तरदायीपूर्ण खालका बजेटहरू पनि हामीले त्यसका लागि लगानी गरेका छौँ। र सिङ्गो गाउँपालिकाभित्र रहनुभएका चाहिँ जो एकदमै गरिबीको रेखाभित्र रहनुभएका समुदायलाई कसरी आर्थिक समृद्धितर्फ अगाडि बढाउने, कसरी आत्मनिर्भरतातर्फ अगाडि बढाउने भन्ने गरी त्यसलाई विशेष योजनाहरू सञ्चालन गरेका छौँ। त्यो सँगसँगै अर्को हाम्रो विशेष गरी हाम्रो मुलुकमा समग्र देशमा नै र त्योभित्र पनि हाम्रो गाउँपालिकाभित्र पनि विशेष गरी यो पछाडि परेका पारिएका वर्ग समुदायहरू र जो जनसङ्ख्याका हिसाबले आधाभन्दा बढी जनसङ्ख्या ओगटेका जो महिलाहरू, जसको चाहिँ समान सहभागिता बिना अथवा समविकास बिना चाहिँ यो गाउँपालिकाको समग्र विकास सम्भव हुन सक्दैन। र त्यसभित्र पनि विशेष गरी लिङ्गका हिसाबले पुरुषै भए पनि विभिन्न जात जातिमा जो पछाडि परेका वर्गहरू, पछाडि पारेका वर्गहरू, आवाजविहीन वर्गहरू, ती समुदायहरू, उहाँहरूको पनि समान प्रतिनिधित्व हुनुपर्छ गरी हामीले यसलाई लैङ्गिक समानता, सामाजिक समावेशीकरण र सामाजिक न्याय सहितको चाहिँ समृद्ध थाँक्रे निर्माण गर्नुपर्छ भन्ने गरी हामीले केही कार्यक्रमहरू त्यसतर्फ पनि हामी त्यसलाई अगाडि बढाएका छौँ, जस अन्तर्गत हामीले यो चाहिँ नि महिलाहरूका लागि महिला सशक्तिकरण तथा संस्थागत विकास परियोजना मार्फत प्रत्येक घरमा एकजना सदस्य रहने गरी 15 देखि 30 घरधुरीको सदस्यहरूलाई आबद्ध गर्दै समूहमा आबद्ध गर्दै त्यो समूहलाई दर्ता गर्दै यति बेला गाउँपालिकाभरि 217वटा समूहहरू दर्ता भइसक्नु भएको छ र उहाँहरू नियमित बैठकहरू गर्ने, नियमित बचतहरू गर्ने र त्यो बचतलाई चाहिँ वर्षभरि उहाँले गर्नुभएको बचतलाई चाहिँ गाउँपालिकाले 20% चाहिँ प्रोत्साहन रकम उपलब्ध गराएर सबैलाई बचतको दायरामा ल्याउँदै र उहाँलाई आत्मनिर्भरतातर्फ अगाडि बढ्दै र यो विशेष गरी लघु वित्त संस्थाहरू मार्फत जुन आम महिला समूहहरूमा परेको विभिन्न खालको अप्ठ्यारोलाई बाट बचाउनका लागि चाहिँ हामीले त्यसका लागि केही कार्यक्रमहरू ल्याएका छौँ। र गाउँपालिकाभित्र चाहिँ जे सेवा सुविधाहरू, सूचनाहरू प्रवाह हुन्छन् त्यसलाई समुदायसम्म पुर्याउन र समुदाय मार्फत भएका उहाँहरूका समस्या, माग र आवश्यकताहरूलाई चाहिँ गाउँपालिकासम्म ल्याउनको लागि चाहिँ हाम्रो एउटा पुलको काम गर्ने गरेर 11वटै वडामा हामीले एक काउन्सिलरको रूपमा हामीले परिचालन गरेका छौँ। उहाँले ती समूहहरू परिचालन गर्ने काम पनि गर्नुहुन्छ र विभिन्न अप्ठ्यारोमा रहनुभएका व्यक्तिहरूलाई चाहिँ यो काउन्सिलिङको मार्फतबाट चाहिँ उहाँहरूको समस्यालाई पहिचान गरेर त्यसको समाधानका लागि काम गर्ने गरी पनि हामी यसरी लागिरहेका छौँ। त्योसँगै हामीसँग विभिन्न खालका जो जात जाति समुदायहरूको बसोबास छ, यहाँनिर हामीसँग चेपाङ समुदाय छ, हामीसँग राई समुदाय छ, हामीसँग मुस्लिम समुदाय छ, हामीसँग मजदुरहरू जो एउटा पहिला 75वटा जिल्ला हुँदाखेरिमा 76औं जिल्लाको रूपमा हामी आग्राखोला, महेशखोलालाई हेर्ने गर्थ्यौँ भने यति बेला 17वटा जिल्ला भएको अवस्थामा यो 78औं जिल्लाको रूपमा जस्तो यसको परिचय झल्काउने गरी यहाँनिरको विभिन्न भूगोलबाट आएर चाहिँ कामका लागि आउने, मजदुरीका
विद्यालय आउने समुदाय हुनुहुन्छ उहाँहरूको लागि पनि विशेष ख्याल गर्नुपर्छ भन्ने गरी मजदुरहरूको छुट्टै एउटा समूह गठन गर्दै महिलाहरूको छुट्टै समूह गठन गर्दै दलित समुदायको छुट्टै गठन गर्दै अनि एउटा चेपाङ समुदायको छुट्टै समूह बनाउँदै राई समुदायलाई छुट्टै सशक्तिकरण कार्यक्रमहरू मार्फत र वादी समुदायहरू ती तमाम समुदायको बिचमा चाहिँ हामीले अलग अलग त्यसको चाहिँ समूहगत भित्र पनि ती विशेष समूहलाई लक्षित गरेर चाहिँ थप कार्यक्रम ल्याउनलाई पनि हामी त्यसको लागि कार्यक्रम गरेका छौँ। त्यसैले हामीसँग चाहिँ यो विभिन्न हिसाबले जो अपाङ्गता हुनुभएका जो जन्मजात रूपमा हुनसक्छ या पछिल्लो विभिन्न घटनाले गर्दा चाहिँ अपाङ्गता हुनुभएका व्यक्तिहरूका लागि घर घरमा पुगेर हामीले परिचय पत्र वितरणका कार्यक्रमदेखि लिएर उहाँहरूलाई चाहिने जुन आवश्यक पर्ने खालको जुन के अरे सहयोगी सामग्रीहरूको वितरणका कार्यहरूलाई हामीले अगाडि बढाइसकेका छौँ र उहाँहरूलाई चाहिँ यो आय आर्जन गरेर चाहिँ सिपयुक्त बनाएर चाहिँ आफ्नोलाई जुन सहज जीवनयापनलाई के गर्न सकिन्छ भन्ने बारेमा पनि त्यसलाई अहिले हामीले केही हाम्रो कार्यक्रमहरू छन् त्यो कार्यक्रमहरू पनि हामी निरन्तरमा सञ्चालनको क्रममा छौँ र केही सञ्चालन भइ पनि रहेका छौँ। उहाँहरूलाई विशेष सहयोग गर्ने र उहाँहरूलाई विशेष सिपहरू क्षमताहरू दिएर त्यसलाई अगाडि बढाउने हिसाबले अपाङ्गता क्षेत्रको लागि पनि हेरेका छौँ र अपाङ्गताको समस्याभित्र पनि रहेको जो मनोरोगीहरूको जुन समस्या छ त्यसको पनि अहिले मानसिक रूपमा भएको समस्यालाई पनि त्यसको पनि वर्गीकरण गर्दै अपाङ्गताको क्षेत्रभित्र त्यसलाई समेटेको हुनाले ती व्यक्तिहरूको लागि चाहिँ गाउँपालिकाले निःशुल्क औषधि उपचार गर्ने पुनर्स्थापना गृहहरूमा राख्ने त्यो काम गर्ने क्रममा हामीले 25 वर्षसम्म चाहिँ सडकमा लडिरहनु भएको हिँडिरहनु भएको एकजना व्यक्तिलाई उद्धार गरेर अहिले एउटा सक्षम नागरिकको रूपमा बनाउनलाई पनि गाउँपालिकाले भूमिका खेलेको छ। त्योसँगै ज्येष्ठ नागरिकहरूको लागि पनि जो हाम्रो एउटा जिउँदा इतिहास हुनुहुन्छ उहाँहरूलाई संरक्षण गर्ने उहाँहरूलाई चाहिँ एकदम खुसी साथ बाँच्न पाउने स्थितिको लागि पनि हामीले काम गर्नुपर्ने हुनाले हामी ज्येष्ठ नागरिक चौतारी जस्ता कार्यक्रमहरू मार्फत हामी उहाँलाई समेटिरहेका छौँ। उहाँलाई सम्मान कार्यक्रम र उहाँहरूको इतिहासलाई चाहिँ दस्तावेजीकरण गर्ने काममा पनि हामी यहाँनिर लागिरहेका छौँ, कार्यक्रम बनाइरहेका छौँ। त्यो सँगसँगै हामी बालबालिकाहरू जो हाम्रो एकदमै सामाजिक सुरक्षाभित्र ल्याउनु पर्ने सामाजिक दायित्वको रूपमा गाउँपालिकाले भूमिका खेल्नुपर्ने वर्ग बालबालिका वर्ग छ जसमा चाहिँ यो बच्चा अवस्थामा बालबालिका अवस्था नै बिहा गरेर जाने त्यसपछि विभिन्न खालको शोषणहरूमा पर्ने विभिन्न खालको अप्ठ्यारोहरू हुने र जीवन के हो एकदम जवानी के हो भन्ने कुरा थाहा नपाइकन चाहिँ आफ्नो जीवनलाई चाहिँ समाप्त गरिरहनु भएको तमाम जोडीहरूको बिचमा बसेर उहाँलाई बाल न्यूनीकरणको कार्यक्रमको लागि चाहिँ हामी यो बाल क्लबहरू गठन गर्ने त्यसलाई परिचालन गर्ने युवाहरूको चाहिँ क्लबहरू बनाउने युवा सञ्जालहरू बनाउने ती लगायतका कामहरू मार्फत हामी विशेष गरी शिक्षाको क्षेत्रमा उहाँलाई पहुँच स्थापित गर्ने त्यसै गरी उहाँलाई चाहिँ चेतना हिसाबले अगाडि बढाउने युवाहरूलाई नमुना युवा संसदको कार्यक्रमहरू लगायत थुप्रै त्यस्ता कार्यक्रमहरू मार्फत चाहिँ हामीले यो लैङ्गिक समानता सामाजिक समावेशीकरण र सामाजिक न्यायको कुरालाई चाहिँ हामी त्यहाँनिर फोकस गरिरहेका छौँ भने अर्को हिसाबले हामीले यो गाउँपालिकाको विकासमा उठाउनु पर्ने मुद्दा उठाइरहेको कुरा के हो भने हामी जति पनि हाम्रा पूर्वाधारहरू बन्छन् त्यसलाई चाहिँ मैत्रीपूर्ण पूर्वाधार भनेर हामीले यसलाई भनेका छौँ। किनभने यो ज्येष्ठ नागरिक मैत्री भनेर बालबालिका मैत्री भनेर अथवा अपाङ्गता मैत्री भनेर यो छुट्टै मैत्री भनेको छुट्टै परिभाषा गरेर ती इस्युहरूलाई चाहिँ हामीले अलग अलग टुक्राएर जाने स्थितिमा चाहिँ हामी समग्रतामा त्यसको रिजल्टमा चाहिँ हामीले प्रभाव पार्न नसक्ने भएको हुनाले हामी सबैका लागि चाहिँ मैत्रीपूर्ण हुने गरेर चाहिँ त्यो संरचना निर्माणको लागि अहिले हामी काम गरिरहेका छौँ। जसले गर्दा हामीले बनाउने सडकहरू होस् हामीले बनाउने बाटाहरू होस् हामीले बनाउने चाहिँ सडक पूर्वाधारहरू यस्तो भन्दा बाहेक हाम्रो भवनका काम वडा कार्यालय भवन होस् या हाम्रो स्वास्थ्य चौकी भवन होस् अथवा गाउँपालिकाको भवन ती सम्पूर्णलाई चाहिँ हामीले कसरी त्यसलाई सबैको पहुँचयुक्त बनाउने भनेको त्यसलाई सुरुमा डिजाइन गर्ने बेलादेखि नै त्यसका लागि कोसिस गरेका छौँ। यति बेला बन्दै गरेको हाम्रो गाउँपालिकाको भवनमा हामीसँग स्तनपान कक्ष हुनेछ, हामीसँग बालबालिका हेरचाह केन्द्र हामीसँग हुनेछन् र गाउँपालिकामा सेवा लिन आउने जो अपाङ्गता भएको व्यक्ति होस् या कुनै ज्येष्ठ नागरिक होस् उहाँलाई तलामा चढ्दै गएर सेवा लिन र प्रमुख व्यक्तिहरूसँग भेट्न पाउने उहाँहरूको अधिकारलाई चाहिँ वञ्चित नहोस् चाहिँ हामीले तलको अब सक्दा त हामी माथिसम्म पुग्ने गरी त्यो संरचना बनाउला। यदि कुनै हिसाबले हामीलाई त्यो ठाउँसम्म पुग्ने स्थिति नहुँदाखेरि स्थितिमा हामीले तल जुन ग्राउन्ड फ्लोरमा नै हामीले उहाँहरूलाई त्यो किसिमको सेवा र भेटघाट दिने गरेर विशेष कक्षहरूको पनि हामी स्थापना गर्दैछौँ। ती तमाम कुराहरूमा विशेष गरी हामी लाग्दैछौँ। त्यो सँगसँगै हाम्रो चाहिँ यो वातावरण मैत्री विकासलाई चाहिँ हामीले जोड दिनुपर्छ भनेर त्यसको लागि पनि काम गरेका छौँ। समग्रमा यी नै मूलभूत विषयहरू हामीसँग छन्। प्राकृतिक स्रोत साधनले सम्पन्न थाक्रे गाउँपालिकामा पर्यटकीय गन्तव्यको पनि प्रचुर सम्भावना छ। 102.71 वर्ग किमी क्षेत्रफलमा फैलिएको यस गाउँपालिका समुद्री सतहबाट 490 देखि 2200 मिटर उचाइमा रहेको महाभारत श्रृङ्खलासम्म फैलिएको छ। यहाँका उच्च भागहरूमा वडा नम्बर 5 मा पर्ने पोखरी चौर, वडा नम्बर 7 को रामचे तथा वडा नम्बर 3 मा पर्ने भूमेचुली र चौकी डाँडा प्रमुख हुन्, जहाँबाट लाङटाङ, गणेश, अन्नपूर्ण, माछापुच्छ्रे, सगरमाथा हिमाल सहित 14 जिल्लाको अवलोकन गर्न सकिन्छ।
यसको सम्भावनालाई बुझेर स्थानीय जनप्रतिनिधिहरूले ती क्षेत्रको विकासमा आफ्नो तर्फबाट सक्दो पहल गरिरहेका छन्। पहिला एक नम्बरमा चाहिँ खानेपानीको हल भयो, बिजुली बत्तीको हल भयो, अनि बाटो प्रत्येक घर लगभग बाटो नभएको घर छैन। म वडा अध्यक्ष हुँदै गर्दा समथिङ 2 3 बाटो भन्ने थिएन भने अहिले लगभग टुक्रा टाक्रीद्वारा 33वटा बाटो भएको छ। ती 33वटा बाटोमा अहिले सबैका घर गाडी पुगिरहेछ। खासै यो पृथ्वी राजमार्ग अहिले गए साउनमा 3-4 दिन जति बन्द भयो भने मेरो वडा हाइवे भनेको छु मैले एउटा चाहिँ बाटोलाई, त्यो चाहिँ मेरो वडा हाइवे 1 दिन पनि बन्द नभइकन सुचारू भएर यहाँबाट कुजुलभेन्जासम्म, कुजुलभेन्जा भन्ने लगभग हाम्रो यहाँबाट सडकबाट 8 किलोमिटर दूरी पार गरेपछि अनि कुजुलभेन्जाबाट एक लाइन गल्सी पालिका जान्छ, एक लाइन मेरै वडाको चाहिँ नि आरुखर्क भन्ने ठाउँ जान्छ भने एक लाइन चाहिँ नि भुइँचुली जान्छ, तिनतिर पारिन्छ त्यहाँबाट। त्यो गल्सी के कुजुलभेन्जाभन्दा माथि 4 किलोमिटर बाटो अहिले गएर चाहिँ गोठभेन्जा भन्ने ठाउँमा गएर टुङ्गिएको छ। त्यो गोठभेन्जाबाट 1200 मिटर चाहिँ मैले चाहिँ पैदल मार्ग राख्छु यति, योभन्दा माथि गाडी बाटो लान्न भएर मेरो आफ्नो अवधारणा अनुसार त्यति चाहिँ नि त्यो पुरै त्यो भुइँचुलीमै गाडी ठ्याक्कै पुर्याइदिए भयो। त्यसको महत्त्व अलिकति घट्छ भनेर नै मैले त्यहाँ चाहिँ पैदल मार्ग त्यसलाई चाहिँ नि अब सिँढी हाल्ने, सिँढीबाट चाहिँ रेलिङ राख्ने, त्यो हिसाबले चाहिँ नि पर्यटन क्षेत्र घोषणा हाम्रो चाहिँ नि मौखिक भएको छ भने भोलि गएर त्यहाँ राम्रो चाहिँ मापदण्डहरू पुगेको छैन। त्यसको लागि म पहल गरिरहेको छु। अहिले गोरेटो बाटो चाहिँ भुइँचुली पुर्याउने लक्ष्यमा छु। अहिले त्यो जुन कुजुली भन्दा अलि अगाडि छाप पर्छ, छापबाट गोठभेन्जासम्म चाहिँ नि मान्छेले कति नाला काट्ने भएर यो प्रधानमन्त्री स्वरोजगार आएको रुपियाँ 3 लाख रुपियाँ छुट्याएको छु। अनि त्यो गोठभेन्जाबाट भुइँचुली जाने ठाउँलाई चाहिँ नि गोठो बाटो अहिले फाँडफुँड गरेर हल्का चाहिँ गोठो बाटो खननाला भएर 2 लाख रुपियाँ छुट्याएको छु। अनि एउटा यो खँडपुरे चनौटे भन्ने यो खेस्टापट्टि साइडमा त्यो सिँचाइलाई चाहिँ 2 लाख रुपियाँ छुट्याएको छु। पोहोर साल चाहिँ 74 लाख रुपियाँ छ। त्यो 74 लाख रुपियाँ चाहिँ हामी यो वडाभरिलाई चाहिँ कहाँ आवश्यकता छ त्यसरी पञ्जिका लाएर बाँड्छौँ भने त्यो 1 करोड रुपियाँ चाहिँ एउटै बाटो मेरो जुन यो ढाँडे एक्लै कुजुलभेन्जा भूमिचुली भन्ने छ त्यो बाटोको एउटालाई मात्रै प्राथमिकता राखेर अहिले लगभग पोहोर साल 1300 मिटर के अरे अहिले 1750 मिटर आरसीसी नाली बनिरहेछ गाउँमा। चर्चाको शिखरमा रहेको चन्द्रागिरीदेखि यस गाउँपालिकाको राम्चेसम्म करिब 30 किमीको ट्रेकिङ रुट अर्को ठूलो सम्भावना हो। पानीढुङ्गा पार्क पनि यो गाउँपालिकाको गर्व गर्न लायक पर्यटकीय गन्तव्य बन्ने पर्खाइमा देखिन्छ। त्यसलाई पूरा गर्न 2.5 करोडमा डीपीआर भइसकेको छ। सुन्दर पार्क बनाउने परिकल्पना पूरा गर्न गाउँपालिका र सम्बन्धित ओडाका जनप्रतिनिधि क्रियाशील छन्। म जनप्रतिनिधि हुनु अगाडि बाटाघाटा बढी 3 मिटर 4 मिटरका भन्दा थिएनन् र ती 3 मिटर 4 मिटरका बाटालाई दूरी हेरेर अहिले 6 मिटर र 8 मिटरका बाटा बनाइएको छ। पूर्ण रूपले ती पूर्वाधारहरू फराकिलो बनाउने क्रम अन्तिम चरणमा छ। कोही टुक्राहरू बाटा बाँकी छन्। त्यसलाई सम्भवतः मेरै कार्यकालमा त्यसलाई पुरा गर्नेछु। अहिले पक्का नालाको ग्याबिन नाला मिसनेरी वालको अब पक्काको पूर्वाधार तयार हुँदै ग्राभेल हुँदै अघि बढिरहेको छ। लामा गाउँ लेक मल्डुङ जाने हाम्रो साबिक भूमिस्थान गाविसको पहिलो नम्बरको बाटो थियो। यो बाटो थाक्रे गाउँपालिका स्तरीय बजेटले पालिका भरको पहिलो पिचको सुरुवात सिमलेबाट 420 मिटर पिच भएको छ। आफू जनप्रतिनिधि भएपछि सुन्दरी कन्या देवी मन्दिर अघिल्लो साल बजेट 3 लाख, अहिलेको बजेट 3 लाख गरेर 6 लाखले सुसम्पन्न एउटा मन्दिर बनेको छ। त्यो शिक्षाको पढाइको क्वालिटी अथवा सहरहरूको चाहिँ जो क्षमता योग्यता अनुसारको विद्यालयलाई आवश्यक टिचर सम्पूर्ण फुलफिल गरेको छ एउटा कुरो। अर्को कुरो 5 वर्ष मुनिका बालबालिकालाई खाजाको चाहिँ व्यवस्था चलिरहेकै छ। लीला काली
माध्यमिक विद्यालयको भवन बनेको छ। 2टा भवन भगवतीमा निर्माण सुसम्पन्न भएका छन्, टोयलेट सम्पन्न भएका छन्। 2टा कुलोलाई स्वरोजगारको पैसा हालेर धमाधम काम भइरहेको छ। जिल्ला सिँचाइ आयोजनाबाट समन्टार 40 फेदी खोला सिँचाइमा 74 लाखको काम धमाधम भइरहेको छ। अहिलेको सालको फेदी फाँट सिँचाइ त्यसको द्रुत गतिमा काम भइरहेको छ। ढुङ्गा, गिटी र बालुवा खाक्रे गाउँपालिकाको अर्को सम्भावना हो। काठमाडौँको माग पूर्ति गर्न यस गाउँपालिकामा अवस्थित क्रसर उद्योगले धेरै नै सघाउ पुर्याउँदै आएको छ। त्यसलाई अझै व्यवस्थित गर्न सके वातावरण संरक्षणसँगै राजस्व वृद्धिमा यसले सकारात्मक नतिजा दिने निश्चित छ। शिक्षा क्षेत्रमा हामीले जब हाम्रो यो 3 नम्बर वडामा चाहिँ 5वटा विद्यालय रहेको छ, 5वटा विद्यालय चाहिँ अमरखु माध्यमिक विद्यालय लगायतका अरू 4वटा चाहिँ आधारभूत विद्यालयहरू छन् यहाँ। र पहिलो स्टेपमा हामीले के गर्यौँ भने अब यहाँका गरिब जनताका छोराछोरीहरू आफ्नै घरको ढेँडो रोटो खाएर चाहिँ यहाँ कम्तीमा पनि 12 कक्षासम्म पढ्न पाउनुपर्छ भन्ने मान्यताका साथ हामीले अमरको माविलाई चाहिँ +2 सञ्चालन गऱ्यौँ। पहिलो कुरा हामीले गाउँ बस्तीबाट केही रकमहरू उठाएर हामीले 11 कक्षा सञ्चालन गऱ्यौँ र 11 सञ्चालन गर्दै जाँदाखेरि हामीले ओडाबाट बजेट छुट्याउँदै सपोर्ट गर्दै आज हामीले 12 कक्षामा लगभग 2 वर्ष भइसक्यो हामीले 12 कक्षा अहिले सञ्चालन भइरहेको छ र यहाँको जनताले त्यहाँ चाहिँ पढ्न पाउने चाहिँ आफ्नो जुन एउटा उहाँको हकको चाहिँ हामीले सुनिश्चित गरेका छौँ पहिलो कुरा। र अर्को छ शिक्षाकै कुरा गर्ने हो भने हामीले विभिन्न भौतिक संरचनाहरू बनाएको अवस्था छ। अहिले पनि हेर्न सक्नुहुन्छ भवनहरू बनिरहेको छ। अमरको माविमा भवन बनिरहेको छ, खैरिङ देवीमा भवन बनिरहेको छ। र त्यसपछि त्यही शिक्षाकै कुरामा कम्प्युटर शिक्षाबाट वञ्चित हुनु हुँदैन भन्ने मान्यताका साथ हामीले बजेट छुट्याएर कम्प्युटर शिक्षालाई पनि हामीले अनिवार्य गरेका छौँ। र त्यसपछि त्यहाँ हामीले स्वास्थ्य ल्याबहरू सञ्चालन गरेका छौँ। पहिला त्यहाँ कुनै पनि ल्याबको सामानहरू नहुने, विद्यार्थीले साइन्स पढ्ने बेलामा समस्या आउने जुन समस्या थियो त्यसलाई हामीले अहिले बजेट छुट्याएर चाहिँ ल्याबहरूको पनि स्थापना गरिसकेका छौँ। र अहिले नवज्योति स्कुलमा भन्ने हो भने त आधारभूत विद्यालयमा हामीले 1 टिचर 1 ल्यापटप भनेर नीति ल्याएर नै हामीले ओडाकै बजेटबाट ल्यापटप दिएका छौँ। र त्यो ल्यापटप केका लागि भन्ने प्रश्न उठिरहँदा हामीले प्रश्न भनेका छौँ अब प्रत्येक टिचरले ल्यापटपमा आफ्नो पाठ्ययोजनाहरू तयार गरेर अडियो भिडियो क्लासहरू गर्नुपर्ने र त्यो विद्यार्थीलाई चाहिँ कम्तीमा नै आफ्नो पाठ्ययोजना तयार गराएर वार्षिक कार्ययोजना तयार गरेर चाहिँ बच्चालाई पढाउनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले ल्यापटप पनि बाँडेका छौँ। र अहिले पहिलो पटक त्यहाँ अडियो भिडियो क्लास पनि सञ्चालन भइरहेछ। अब बच्चाले चाहिँ भिडियो हेरेर पढ्ने। मैले यो कुरालाई गम्भीर रूपमा लिएर स्वास्थ्यमा अलिकति 3 नम्बर वडामा मैले नयाँ खालका कुराहरू चाहिँ मैले त्यहाँ गरेका छु। जस्तै हामीले पहिलो पटक त ग्रामीण अल्ट्रासाउन्ड प्रोग्राम जहाँ पहिला हाइवे एरिया पृथ्वी राजमार्गमा मात्रै चल्थ्यो र यहाँ विभिन्न संस्था वानहट लगायतका विभिन्न संस्थाहरूले चाहिँ हाइवे एरियालाई मात्रै फोकस गर्ने र त्यो अल्ट्रासाउन्ड प्रोग्राम जो गर्भवती सुत्केरीहरूको अल्ट्रासाउन्ड गर्न पर्यो भने यहाँका जनताहरू चाहिँ कहाँ जानुपर्ने, काठमाडौँ जानुपर्ने अवस्था थियो। एक दिन माया मार्ने पर्ने अवस्था, आफ्नो गर्भ नै खेर फाल्न पर्ने अवस्था। त्यो कन्डिसन देखेपछि मैले वानहटसँग समन्वय गरेर अहिले पहिलो चाहिँ हामीले त्यहाँको सहकार्यमा चाहिँ एउटा अल्ट्रासाउन्ड प्रोग्राम भिडियो एक्सरे चाहिँ हाम्रो ट्रेनिङ प्राप्त स्वास्थ्य कर्मीबाट चाहिँ त्यो हामीले सुरुवात गरेका छौँ। एम्बुलेन्स सेवा चाहिँ अहिले हामीले निरन्तर रूपमा विशेष गरी हाम्रो 3 नम्बर वडामै बस्छ। फेरि हामी अन्त बजारमा बस्दैनौँ, हामीलाई पैसा कमाउनु छैन, कम्तीमा 3 नम्बरको जनतालाई चाहिँ दुःख परेको बेलामा त्यसले तत्काल सेवा गर्नुहोस् भन्ने उद्देश्यका साथ चाहिँ अहिले एम्बुलेन्स चाहिँ हाम्रो खडा छ। र एम्बुलेन्सले विभिन्न त्यहाँ अब गरिब विपन्न वर्गहरूलाई छुट दिँदै एम्बुलेन्सले निःशुल्क सेवा पनि प्रदान गरिरहेको छ। दम रोगी मैत्री भनेर अक्सिजन सिलिन्डर वितरण कार्यक्रम, जो दम रोगी छ उसको लागि डाक्टरले दम रोगी हो भन्ने प्रमाणित गर्नेलाई अक्सिजन सिलिन्डर हामीले सेटै वितरण गरेका थियौँ र हामीले लगभग 35 जनालाई अक्सिजन सिलिन्डर वितरण गऱ्यौँ। र अहिले दम रोगीहरू चाहिँ अक्सिजन बिना मर्नु नपरोस् भन्ने उद्देश्यका साथ हामीले यो पनि वितरण गरेका छौँ। र अर्को छ प्रेषण कोषको, जस्तै अब गरिब विपन्न वर्गहरूलाई चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ काठमाडौँ लानको लागि प्रेषण कोषको पनि खडा गरेका छौँ। हामीले सुत्केरी भइसकेपछि 1 हप्तासम्म स्वास्थ्य संस्थामै राख्ने, आमा र बच्चाको केयर गर्ने भनेर हामीले सुत्केरी प्रतीक्षालय पनि हामीले बनाएका छौँ। र त्यसपछि अहिले हामीले ल्याब, स्वास्थ्य ल्याब 32वटा विधामा उपचार गर्न मिल्ने गरी, चेक गर्न मिल्ने गरी, कम्तीमा नि पहिलो रोग चाहिँ यहीँ पत्ता लगाएर हामीले रोग पत्ता लगाएर हस्पिटल पठाउन पायो भने कम्तीमा नि उसको स्वास्थ्य राम्रो हुन्थ्यो भन्ने उद्देश्यका साथ हामीले ल्याब पनि यो वैशाखबाट सुरु हुँदैछ। सामानहरू सबै आइसकेको छ। लगभग 1 घर 1 धारा, त्यो पनि मिटर सहितको जडान गर्नुपर्छ भनेर मैले ओडाले नीति बनाएँ। र अहिले हाम्रो 900 घरधुरी छ। यो
3 नम्बर वडामा 800 घरधुरीमा तपाईँले हेर्न सक्नुहुन्छ घर घरमा धारा छ, मिटर सहितको छ र खानेपानीमा मलाई लाग्छ यहाँ मूलको पानी, स्वच्छ पानी हामीले बगैँचा चेक गरेका छौँ। यहाँ आर्सेनिकहरू केही पनि त्यहाँ छैन, आइरन प्राप्त पानी चाहिँ यहाँ छ। विभिन्न मूलहरूबाट चाहिँ अहिले खानेपानी हामीले वितरण गरेका छौँ र मलाई लाग्छ खानेपानीमा जनता खुसी छ एकदम। पर्यटन साँच्चै नै 11 वडामा अहिले सायद 3 नम्बर वडा र 5 नम्बर वडा होला पर्यटन क्षेत्रमा देखिएका। जस्तो 3 नम्बर वडामा विशेष गरी हामीले पानी ढुङ्गा पिकनिक पार्क भनेर डिपिआर पनि तयार गरेका छौँ। यो पानी ढुङ्गा भनेको चाहिँ लगभग महादेशी बजार पृथ्वी राजमार्गबाट चाहिँ लगभग यो दक्षिण पश्चिम बेल्टको लगभग 1300 भन्दा माथिको हाइटमा पर्छ र त्यो लगभग महादेशीबाट 7 किलोमिटर करिब त्यति पर्छ र त्यहाँ हामीले डिपिआर गरेका छौँ त्यो पिकनिक स्पोट बनाउने भनेर। त्यहाँका किम्बदन्तीकै कुरा गर्ने हो भने चाहिँ पहिला ढाँक्रेहरू त्यो बाटो हिँड्ने, त्यहाँ चाहिँ अब त्यो बाँसको बोट रोपेका, त्यहाँ पानीहरू पलाइरहेका, त्यो ढुङ्गा उकाएपछि त्यो त्यहाँ 2वटा मनपा भेटेका कुरा, मनपा मारेपछि त्यो चाहिँ पानी सुकेको। अब बुद्ध धर्मको त्रिपिटकमा चाहिँ ग्रन्थमा चाहिँ मनपा भनेको भगवान हो भनेर त्यसलाई समेटेको र भगवान मारेपछि पानी सुक्यो भन्ने खालको एउटा किम्बदन्ती त्यहाँ रहेको छ। विशेष गरी यो धेरैको मुखमा झुन्ने भूमिचुली पर्यटन क्षेत्र, भूमिचुली चाहिँ लगभग 2100 हाइटमा रहन्छ यो र अझ पानी ढुङ्गाबाट पनि लगभग हिँडेर जाने हो भने 2 घन्टा लाग्छ। त्यहाँ हामीले माथिसम्म बाटो पुऱ्याएका छैनौँ, बिचसम्म बाटो पुऱ्याएको छ। त्यहाँ भूमिचुलीको मन्दिर पनि छ, त्यहाँ भगवानको थान पनि छ, त्यहाँ जात्रा पनि लाग्छ र त्यो चाहिँ त्यहाँ पनि विशेष गरी लाली गुराँस फुल्नेदेखि लिएर हरेक रमणीय स्थल त्यहाँबाट हरेक कुराहरूको भ्रमण गर्न सक्ने, जस्तै काठमाडौँ भ्याली, काठमाडौँको धराहरू देख्न सक्ने, जस्तै यता मनरी देख्न सक्ने, त्रिशुली बगेको देख्न सक्ने लगायतका विभिन्न चिजहरू त्यहाँबाट अध्ययन गर्न सकिन्छ। जुन हाम्रो बर्खा मासमा बाटो बिग्रिने प्रणाली, हामीले बाटो पहिला 4वटा बाटो 8 मिटर चौडा पनि गऱ्यौँ, धेरै लामो टुरका बाटोहरू। अहिले हामी त्यो बाटोलाई चाहिँ व्यवस्थित ढङ्गबाट अगाडि बढाउनुपर्छ। बाटो खन्नु मात्रै विकास होइन, त्यसलाई व्यवस्थित गर्नु विकास हो भनेर चाहिँ हामीले अहिले बजेट हालेर चाहिँ हामी पक्की नाला ग्राभेल गर्ने, पक्की नाला गर्ने भनेर चाहिँ अहिले बाटोको कामहरू चाहिँ भइरहेछ। यो गाउँपालिकाको बेसीतिर धान, आलु, गोलभेडा, मकै खेती हुन्छ भने उच्च भागमा मकै, कोदो, फापर, आलु जस्ता मुख्य बालीहरू उत्पादन हुन्छ। त्यसैले गाउँपालिकाले वडा नम्बर 6, 8, 9 र 11लाई तरकारी पकेट क्षेत्र घोषणा गरेको छ। युवालाई स्वदेशमै काम गर्न प्रोत्साहित गर्न सामूहिक तरकारी खेतीको अवधारणा ल्याइएको छ, जस मार्फत युवालाई सामूहिक तरकारी खेती गर्न आकर्षित गर्ने योजनाका साथ अनुदान लगायत विभिन्न सुविधा थप गरिएको छ। त्यही आर्थिक वर्षमा हामीले सिँचाइ 2टा सिँचाइ पनि निर्माण गऱ्यौँ र अरू केही रकमहरू के अरे देवलछाप वडा कार्यालयसम्मको बाटो निर्माण गर्ने कार्यमा हामीले सुरुमा त्यो लगानी गऱ्यौँ र त्यही वर्षमा केही मन्दिरहरू निर्माण गर्ने कामहरूलाई अगाडि बढायौँ। एम्बुलेन्स र तरकारी गाडी र बस निरन्तर चल्ने वातावरण भइरहेको छ। त्यो नै सबैभन्दा के अरे यहाँको जनताहरूको लागि चाहिँ सुविधा हो भन्ने खालको कुराले हामीले यसमा लगानी गऱ्यौँ र एक्सन नेपाल र गाउँपालिका र वडा बिचको समन्वयमा हामीले 2टा खानेपानी योजना लागू गऱ्यौँ। साबिकको वडा नम्बर 2 देवलछाप त्यहाँ 103 घर र साबिकको वडा नम्बर तसर्को गाउँ विकास समितिको वडा नम्बर 8 139 घरधुरी छ। त्यसमा 1 घर 1 धारा व्यवस्था गर्ने योजनाको साथ हामीले त्यो कार्यक्रमहरू पनि सम्पन्न गऱ्यौँ। 56-57मै त्यो वडा कार्यालयसम्म आउने बाटोलाई फराकिलो पारेर त्यसमा चाहिँ पानी पिच गर्ने कामहरू हामीले गऱ्यौँ र त्यही सालमा पनि हामीले त्यही आर्थिक वर्षमा पनि हामीले मन्दिर निर्माण गर्ने यो अहिले यो लिति महाकाली मन्दिर 2टा मन्दिर छ। यो दोभानमै 2टा मन्दिर छ, राम्रो मन्दिर छ। त्यही वर्षमा हामीले निर्माण गऱ्यौँ र माथि महाकाली मन्दिर छ, के अरे वडा कार्यालय नजिकै महाकाली मन्दिर, त्यो मन्दिरलाई निर्माण गऱ्यौँ। विद्यालयको हिसाबमा हेर्ने हो भने हामीले लगभग 3 करोडको भन्दा बढी को हामीले विद्यालय मात्रै निर्माण गऱ्यौँ। तरकारी खेतीको लागि चाहिँ हामीले के गरेका छौँ भने अनुदान स्वरूप किसानहरूले के अरे बाँड्ने कामहरू भएको छ। जनचेतनामूलक कार्यक्रम अगाडि बढाउन सकेन भने स्वास्थ्यको पनि कुनै त्यो रहँदैन।
भन्ने हिसाबमा पनि हामी स्वस्थ रहौँ भन्ने एउटा नाराका सहित गाउँ गाउँमा विभिन्न समूह र विभिन्न संस्थाहरूको समन्वयमा हामीले त्यो खालको पनि जनचेतनामूलक कार्यक्रमहरू अगाडि बढाएछौँ। यस गाउँपालिकाको 49.1% अर्थात् सबैभन्दा धेरै वन क्षेत्रले ओगटेको छ भने 41.4%मा खेतीयोग्य जमिन छ। प्रशस्त नदी नाला तथा खोलाहरू पनि छन्। त्यसैले उत्पादकत्व बढाउनका लागि सिंचाइ सेवालाई गाउँपालिका र सम्बन्धित ओडाले प्राथमिकतामा राखेका छन्। सोही अनुसार ल्याइएका सिंचाइ योजनाहरू अधिकांश सम्पन्न भइसकेका छन्। हामीले यो मध्य पहाडीमा बढी चाहिँ भौगोलिकको हिसाबले हामीले कुनै ठाउँलाई पर्यटकीय स्थल तोकी, जस्तो कि पर्यटकीय स्थल यो दामी चौर, पोखरी चौरमा चाहिँ त्यहाँबाट एउटा काठमाडौँ पनि देख्छन्। अनि यो काठमाडौँ देख्ने ठाउँलाई चाहिँ त्यहाँबाट चाहिँ एकदम भ्यूहरू राम्रै देख्छन्। त्यो ठाउँलाई चाहिँ हामीले विशेष गरी पर्यटकीय स्थल बनाउँछु भनेको थिएँ। त्यो क्रमगत रूपमा त्यो कामहरू अहिले भइरहेछ। पर्यटकको चाहिँ आधार के बन्यो त भन्दाखेरि पहिला मेन चाहिँ हामीले बाटो नै हो, बाटोलाई सुधार गर्दै लगेको छ। अनि त्यसपछि गाउँपालिकासँग समन्वय गरेर त्यो ठाउँमा खानेपानी पुगेको थिएन। जस्तो कि बोकेर 2 घण्टा 3 घण्टा बोकेर खानुपर्ने थियो। हामीले त्यसलाई चाहिँ गाउँपालिका र ओडालाई समन्वय गरेर लिफ्टिङ खानेपानी वाहन, अनि त्यसपछि बाटो र सामुदायिक भवन। अहिले हालसालै होमस्टेको लागि अझ ठ्याक्कै त्यो होमस्टे चाहिँ अनुगमन गरेर आएको थिएँ म। होमस्टेको भवनको लागि आजबाट शिलान्यास कार्यक्रम छ। र अर्को कुरो चाहिँ वडा नम्बर 5 मा हामीले एउटा वडा स्तरीय बाटो तोकेका थियौँ। वडा स्तरीय बाटोमा लगभग हामीले 2 किलोमिटर चाहिँ पक्की नाला र ग्राभेल गरेका छौँ। र अर्को कृषि बाटो तोकेका थियौँ हामीले। कृषि बाटो त्यो चाहिँ दैनिक दिनमा एउटा तरकारी गाडी गुड्छौँ त्यो बाटोबाट। त्यसलाई चाहिँ हामीले अहिले 1200 चान्जुन किलोमिटर चाहिँ हामीले पक्की नाला हाल्दैछौँ। काम फटाफट भइरह। अनुदानमा ट्र्याक्टर वितरण गरे। अनि त्यसपछि बिउहरूको पनि वितरण गरे। अनि अहिले चाहिँ यसपालि फेरि 77-78 चाहिँ हामीले वडा स्तरीयबाटै 3 लाख रुपियाँ पैसा छुटाएको थिएँ। त्यो चाहिँ 50% अनुदानमा लगभग हामीले अब गाउँपालिकाबाट पनि स्वीकृत गरिसक्यौँ। यस वडा नम्बर 5 ले चाहिँ जमुनापारी भन्ने एउटा बाख्रा वितरण गर्ने चाहिँ कार्यक्रम छ। त्यो कार्यक्रम पनि स्वीकृत भइसकेका छौँ। यस गाउँपालिकामा केही समय अघिसम्म प्रत्येक ओडामा कुनै न कुनै रूपमा पोखरीहरू थिए। जलवायु परिवर्तनको असर तथा 2072 सालको भूकम्पपछि तिनीहरू क्रमशः सुक्दै गएका छन्। हाल गाउँपालिकाको 100 गन्तव्यमा एउटा गन्तव्यको प्रभावले पोखरी बचाऊ अभियानलाई टेवा दिइरहेको छ। हिजोका दिनमा खानेपानीको हाहाकार भएका अधिकांश गाउँहरूमा एक घर एक धारा पुर्याउन जनप्रतिनिधिले गतिले योगदान गरेका छन्। खानेपानीको उसमा चाहिँ म चुनाव जितेर आउँदा गाउँतिर जाँदाखेरि एउटा टोलमा जाँदाखेरि यति दयनीय अवस्था देखेँ मैले। खानेपानीको भनेपछि त्यो एउटा बिकटोल भन्ने थियो मेरो त्यहाँ। खानेपानी लिनलाई खोलामा जानुपर्ने त्यो भएको कारणले मैले तत्कालीन त्यही चुनाव जितेकै सालबाट सुरुवात गरेर अहिले मैले मूलखोलाबाट खानेपानी ल्याएर अहिले मेरो 6 नम्बरमा सबै पानी मूलखोलाको एक घर एक धारा करिब 521 घरमा चाहिँ एक घर एक धारा छ मेरो। अहिले तत्कालीन काम भइरहेको खानेपानी एउटा छ 26 लाखको जति। त्यसले 110 घर जतिलाई खानेपानी समेट्छ। त्यो पनि एक घर एक धारा करिब खानेपानीमा त मेरो टोटली अब भन्दैखेरि 17 घर बाँकी छ। यसलाई बाँकी भएको घरलाई बाँकी नै भनौँ हैन। अब मेरो कार्यकालमा यो जम्मै पुरा हुन्छ। बाटोको विषयमा नि मेरो टोलमा घरमा बाटो जान्छ। बाटो नजाने ठाउँै छैन। बर्खामा नि गाडी जान्छ। ठाउँमा ग्राल गरेको छ, रोल गरेको छु। अहिले पनि गत वर्ष पनि 2 करोडको बजेट यही बाटो यो अगाडि मेरो वडा कार्यालयको अगाडि बाटो बजारबाट माथि ढलान भयो। फेरि अहिले पनि अर्को एउटा टेन्डर भएर काम सुरु भइरहेछ। फेरि अर्को टेन्डर फेरि हिजो अस्ति निस्किरहेछ। करिब मेरो 6 नम्बरको बाटो चाहिँ एकदम। अनि अब अहिले भर्खर निस्केको टेन्डरलाई चाहिँ त्यो 1 करोड 82 लाखको टेन्डरमा त्यसमा चाहिँ मैले
अब मैले चुनाव घोषणा गर्दाखेरि कालो पत्र पनि भनेर भनेको थिएँ। त्यो भएको कारणले मैले अहिले ढलानसँगै त्यसलाई कालो पत्री पनि राखेको छु। अब कृषिको चाहिँ मैले के अरे ट्र्याक्टर बाँडेको छु वडामा। अब कृषि तरकारी के अरे भनेर हाम्रो अहिले 11 नम्बर यसमा जिल्लाको कृषि ज्ञान केन्द्रबाट यही 6 नम्बरमा परे हो त्यो। अनि फेरि अहिले पनि मैले गत वर्ष दुईचोटि ट्र्याक्टर बाँडेँ। अहिले फेरि यसपालि नै मेरो 20वटा ट्र्याक्टर आउँदैछ, बाँड्दैछु। अनि हामी जनप्रति भएर आउँदाखेरि स्वास्थ्यमा केही पनि थिएन। यहाँ न औषधि थियो, न के थियो, न कर्मचारी थिएनन्, केही पनि थिएनन्। त्यसमा हामी आउँदाखेरि हामीलाई अलिक चुनौती नै भयो। यहाँ कर्मचारीले पनि त्यस्तै अलिकति हामीलाई उ गर्दै त्यतिखेर। त्यो भएको कारणले अहिले हाम्रो स्वास्थ्यमा सबै एगुमिनहरू जम्मै ल्याबदेखि लिएर सबै हाम्रो यहाँ फ्री हामीले सेवा चलाइरहेछौँ यो मादिवेशी स्वास्थ्य चौकीमा। अनि स्कुल भन्दाखेरि चाहिँ हाम्रो मेरो यो 6 नम्बरमा 2टा मावि स्कुल छ, सेतीदेवी मावि र जनजागृति मावि। जनजागृति माविमा 1300 विद्यार्थी छन्। सेतीदेवी माविमा चाहिँ अहिले पनि 350 विद्यार्थी छन्। अनि त्यहाँ भन्दाखेरि चाहिँ सेतीदेवीमा चाहिँ हाम्रो भवन थिएन। यो हाम्रो 6 नम्बरभित्र चाहिँ एउटा हाम्रो रानी झरना भन्ने हामीले पहिला यो अहिले हाम्रो त्यहाँ एउटा मिनी लुम्बिनीको भवन गत वर्ष बन्यो। अहिले त्यसको गजुर बनिरहेछ। अनि त्यससँगै अहिले उतापट्टि एउटा हामीले त्यहाँ मूर्तिहरू बनाएको छौँ हामीले के अरे शिव पार्वतीको। अनि त्यहाँ कामदेवको एउटा मूर्ति बनाएको छौँ। त्यहाँ हाम्रो अझ हाम्रो डिबिआर छ। हाम्रो डिबिआर अनुसारको काम बिस्तारै सुचारू रूपले भइरहेको छ। त्यसमा अब अहिले ट्रेनिङ सेन्टर हल भनेर हामीले 1848मा स्थापना भएको राणाकालीन मन्दिर छ। अहिले फेरि मैले त्यो सेतीदेवी अक्षेश्वरी मन्दिरको पुरा तत्त्व लिएर एउटा मन्दिर बनाइरहेको छ। यहाँबाट 7-8 किलोमिटर माथिबाट पानी ल्याएको थियो। त्यो पानी चाहिँ हाम्रो सुकेर पानी खान नपाएर हामीले एउटा बोरिङ खनेका छौँ यहाँ ठ्याक्कै यही स्वास्थ्य चौकीको मुनि खोलामा। त्यो बोरिङको पानी खाइरहेछौँ। धर्मावलम्बीहरूको बाहुल्यता रहेको यस गाउँपालिकामा नेवार, तामाङ, मगर, चेपाङ, राई, गुरुङ आदिको रहनसहन र संस्कृति गहनाको रूपमा रहेको छ। परम्परागत संस्कृतिमा आधारित असारे गीत, तीज गीत, झ्याउरे भाका र दोहोरी गीत आदि यस गाउँपालिकामा सर्वाधिक लोकप्रिय छन्। भूकम्पले धेरै धार्मिक तथा सांस्कृतिक सम्पदाहरू भत्काइदियो, तर स्थानीय सरकार अहिले पुराना सम्पदाको जगेर्ना गर्न र नयाँ मठ मन्दिर गुम्बा चैत्य निर्माणमा क्रियाशील देखिन्छ। गाउँपालिकाका अधिकांश वडाले धार्मिक तथा सांस्कृतिक धरोहरलाई धेरथोर बजेट छुट्याउँदै आएका छन्। हामीले निर्वाचन अगाडि जे प्रतिबद्धता व्यक्त गरेका थियौँ ती कुराहरू चाहिँ करिब सकिएका छन्। हामी अहिले निर्वाचनको 4औं वर्षतिर छौँ। यतिखेर हामीले एउटा बाटो चाहिँ 12 मास चलाउने, एउटा वडाको एउटा बाटो चाहिँ 12 मास चलाउने भन्ने खालको जुन कुरा गरेका थियौँ त्यो सम्भव भएको छ। त्यसै गरी यहाँ भएको अलिक विकराल समस्या भनेको चाहिँ अव्यवस्थित खानेपानी, खोल्चैपछि पानी भएर पनि यहाँका जनताहरू चाहिँ व्यवस्थित रूपले पानी खान पाइरहेका थिएनन्। त्यस पछाडि हामी आइसकेपछि यसलाई ठुलो योजनाको रूपमा मूल खोला माटी गाउँ हुँदै साउटोलसम्म र तल्लो भेगमा राजमार्ग क्षेत्रलाई शुद्ध खानेपानी पुर्याउने लक्ष्यका साथ 2वटा ठुला योजना हामीले सुरु गऱ्यौँ र त्यो करिब सम्पन्न हुने अवस्थामा पुगेका छन्। अहिले राजमार्ग क्षेत्रमा मिटर सहितका धाराहरू जडान भएका छन्। त्योभन्दा अगाडि चाहिँ त्यहाँ खोलाबाट डुबुल्क्याएर पाइप लिएर आएर त्यो अशुद्ध खानेपानी, फोहोर खानेपानी खाइरहनु भएको थियो। अहिले त्यो काम चाहिँ सम्पन्न गरेका छौँ। विशेष गरी खानेपानीमा चाहिँ एकदमै राम्रो प्रगति भएको छ र 90% भन्दा बढी जनताहरू शुद्ध खानेपानी खान सक्ने हुनुभएको छ। सडक सञ्जाल चाहिँ हाम्रो वडामा 2टा राजमार्ग भएर पनि 2टै राजमार्गलाई जोड्ने गरी थुप्रै सडकहरू खनिएका थिए। हामी आउनुभन्दा अगाडि नै ट्र्याकहरू धेरैवटा थिए, जसको अन्तर्गत चाहिँ 13वटा ट्र्याकहरू थिए। त्यसलाई हामीले चौडा गर्ने काम पुरा गऱ्यौँ र अहिले हामी नाला र ग्राभेल गर्दैछौँ। नाला र ग्राभेल पछाडि चाहिँ मलाई लाग्छ 5औं वर्ष पछाडि चाहिँ हामी पिचको लेभलमा पुग्छौँ भन्ने लागेको छ। शिक्षामा हामीसँग अलरेडी भवनहरू त थिए नै, तर समस्या चाहिँ के थियो भने शिक्षामा गुणस्तर थिएन। अहिले हामीले समिति बनाइसके पछाडि निकै राम्रो सुधार भएको छ। हामीले त्यसको चाहिँ भौतिक निर्माणमा पनि
पहल गरेका छौँ। हाम्रा विद्यालयहरू अहिले कम्पाउन्ड वाल हुँदैछन्, यी क्लोज हुन्छन्। अब त्यस्तो छाडा खालको विद्यालय त्यो चाहिँ संरचनाको हिसाबले अब रहँदैन। यो कालिका मावि कम्पाउन्ड वाल हुँदैछ। तल हामीले शौचालय निर्माण गरेका छौँ यो उडुवादेवी आविमा। त्यसै गरी अमरज्योतिमा पनि कम्पाउन्ड वाल भइरहेछ, अहिले काम भइरहेछ। तल बाराइमा पनि काम भइरहेछ। भर्खरै हामीले झ्यालढोकाहरू पुनर्निर्माण गर्ने कामहरू गरेका छौँ। स्वास्थ्यमा चाहिँ हामीसँग एउटा स्वास्थ्य चौकी, यो पुरानै स्वास्थ्य चौकी थियो, यसको भुइँ तला असाध्यै अव्यवस्थित थियो। त्यसलाई हामीले चाहिँ 3 वर्षसम्म लगातार 5-5 लाख पैसा लगानी गरेर माथिल्लो तला बनाएका छौँ। यहाँ अहिले चाहिँ करिब आवाससहित स्वास्थ्य कर्मीहरू पनि त्यहीँ बसेर सेवा दिन सक्ने स्वास्थ्य चौकी निर्माण गरेका छौँ र गुणस्तरीय स्वास्थ्य चाहिँ पहुँच यहाँको जनतालाई पुर्याएको छौँ। हामीले बुढासी हुने बित्तिकै मैले पहिलो वर्षको ठुलै बजेट 7-8 लाख रुपियाँ बजेट नै हामीले त्यसको ट्र्याक निर्माण गर्ने कुरामा लगानी गरेका थियौँ र त्यो ट्र्याक चाहिँ अहिले छिन्दिकाली मन्दिरसम्म पुगेको छ। त्यहाँ हामीले केही पुनर्निर्माण गरेका छौँ छिन्दिकाली मन्दिरलाई पनि। र सँगै अहिले भइरहेको वडा कार्यालयको मुनितिरपट्टि चाहिँ जुन थाक्रे नामकरण भयो, त्यो नामकरण भएको ठाउँ नै यो कालिका स्थान हो। त्यो कालिका स्थानलाई चाहिँ मन्दिर मात्रै होइन पार्ककै रूपमा चाहिँ विकास गर्नुपर्छ भनेर कालिका मन्दिर तथा पार्क निर्माण भनेर हामीले वर्षै साल केही कामहरू गरिरहेका छौँ। अहिले पनि तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। त्यसलाई चाहिँ पार्कको रूपमा चाहिँ हामीले विकास गर्न लागिरहेका छौँ। सँगसँगै अरू धेरै घाटहरू छन् हामीसँग। 2वटा ठुला महत्त्वपूर्ण घाटहरू चाहिँ तल छन्। बाराई घाट छ एउटा, यता सोप्याङ खोलापट्टि पनि हामीसँग देवीस्थानको एउटा घाट छ। त्यो घाटहरूलाई हामी पुनर्निर्माण गरिरहेका छौँ र बिचमा चाहिँ केही मन्दिरहरू छन्। अहिले सोप्याङ देवी मन्दिर हामी 11 लाखमा चाहिँ पुरा गर्दैछौँ। यसपालि हामी त्यो पुरा गर्छौँ र त्यहाँ तपाईँले ठुलो मन्दिर आगामी सालबाट चाहिँ त्यो एउटा ठुलो मन्दिर देख्न सक्नुहुन्छ। यसरी हामीले यो पर्यटकीय हिसाबका ठाउँहरूलाई पनि केही मुहार फेर्ने काम गरेका छौँ र पुराना मन्दिरहरूलाई पनि जीर्णोद्धार गरिदिएका छौँ। गाउँपालिकामा रहेका अक्सर बसोबास गर्ने कुल 29,727 जनसङ्ख्या मध्ये 15 देखि 19 वर्ष उमेर समूहका बालबालिकाको जनसङ्ख्या सबैभन्दा बढी छन्। युवा उमेरको जनसङ्ख्या बढी हुनु गाउँपालिकाको लागि फाइदाजनक कुरा हो। तामाङ, क्षेत्री र नेवार जस्ता जाति र जनजातिहरूको थाकथलोको रूपमा समेत रहेको यो गाउँपालिकामा सबैभन्दा धेरै 37.0% तामाङहरूको बसोबास छ। त्यसपछि क्रमशः क्षेत्री, ब्राह्मण, मगर, कामी, राई, नेवार, दमाई घरतिर नेपालको लोपोन्मुख जातिमा रहेको 453 जना चेपाङ समेत यसै गाउँपालिकामा बस्छन्, जसको संरक्षणसँगै समृद्धिको लागि गाउँपालिकाले विभिन्न सिप, रोजगारीसँगै कृषि उपकरणहरूको व्यवस्था गरेको छ। हामीले निर्वाचित हुँदा हामीले जे प्रतिबद्धता गरेका थियौँ त्यो प्रतिबद्धता चाहिँ हामीले बाटो, खानेपानी, स्वास्थ्य र शिक्षाको लागि हामीले चाहिँ गरेका थियौँ र अहिले हामीले यो वडाभित्र 4वटा विद्यालय छन्, एउटा मावि र 3टा आधारभूत र त्यो 4वटामा हाम्रो चाहिँ तारबार सहितको सबै भवनहरू आवश्यक चाहिँ भौतिक पूर्वाधारहरू सबै तयार भइसकेका छन् र बाटोको चाहिँ हामीसँग 9वटा बाटाहरू छन्, लामा, छोटो र साना ठुला गरी र 9वटा भित्र हामीले 6वटा चाहिँ यसपालिबाट हामीले ग्राभेल सहितको गाडी हिउँदबर्खै हिँड्ने बनाउने हामी तयारीमा छौँ। 6वटा अहिले सम्पन्न हुन्छ र 3टा अब हामी आगामी वर्षमा चाहिँ ग्राभेल गर्छौँ र यो भित्र हामीले खानेपानीलाई पहिलो प्राथमिकता राखेर हामीले एक घर एक धारो हामीले 2 ठाउँमा गत आर्थिक वर्षमै सम्पन्न गरेर अहिले चाहिँ हामीले वडा नम्बर 60को वडा नम्बर 2 अहिलेको चाहिँ यो 300 धुरीलाई चाहिँ हामीले एक घर एक धारो चाहिँ हामी निर्माण गर्दैछौँ। 1 महिनाभित्र हाम्रो त्यो उद्घाटन हुन्छ र सबै हाम्रा उपभोक्ताको घरमा पुग्छ र त्यसमा हाम्रा चाहिँ 1 लाखदेखि माथिसम्मका हामीसँग ट्याङ्की बनेका छन् र अरू चाहिँ यसपालि हामीले अब यो बाटोमा चाहिँ यो ढलानको पनि कार्यक्रम लिएर आएको छौँ। जहाँ गाडी उक्लिन गाह्रो हुन्छ त्यो ठाउँमा ढलानको कार्यक्रम सुरु भइरहेको छ। अहिले मात्रै पनि हाम्रो 1 करोडको बाटो जुन एउटा बाटोमा हामीले लगानी गरेका छौँ त्यो 1 करोडमा चाहिँ ढलानको काम सुचारू भइरहेछ, चलिरहेको छ र 1 महिनाभित्र त्यो पनि सम्पन्न हुन्छ र अब हाम्रो 1 वर्षभित्र हामीले यो 9वटै बाटोमा ग्राभेल र हिउँदबर्खै गाडी चल्न सक्ने वातावरण बनाउनका लागि अब हामीसँग बाँकी भएको समय हामी त्यो 3टा बाटोमा समय दिन्छौँ र कुनै पनि घर
पानीबाट नछुटोस् भन्नका लागि हामीले त्यो घरहरू कहाँ कहाँ छन्, पानी नपुगेका कहाँ कहाँ छन्, कुन स्रोत लिएर आएर चाहिँ त्यहाँ चाहिँ हामीले त्यो ट्याङ्कीमा हालेर खुवाउनु पर्ने हो, ती कुराहरूलाई चाहिँ हामीले कलेक्सन गरिरहेछौँ। र अब हामी यो बाँकी रहेको कार्यकालभित्र चाहिँ हामी सबैको घरमा पानी पुग्ने र सबैको टोलमा बाटो पुग्ने र सबैले चाहिँ के अरे चाहिँ शिक्षाबाट चाहिँ आफूले चाहिँ सुविधा लिन पाउने त्यो खालको कार्यक्रम बनिरहेको छ। र हामीसँग अहिले स्वास्थ्यमा आधारभूत चाहिँ हाम्रो चाहिँ कार्यालय छ र त्यसको पनि हामी बनाउने तयारीमा जग्गाको तयारी भइरहेको छ र वडा कार्यालय हाम्रो बन्दैछ। हामी केही 2 महिनाभित्र हामी त्यहाँ सर्न सक्ने खालको वातावरणको चाहिँ तयारी भइरहेको छ। अब 2 महिनामा त्यो सकिन्छ र हामीले हिजो जुन प्रतिबद्धता गरेका थियौँ त्यो प्रतिबद्धता अनुसार अब केही कामहरू गर्न बाँकी छ र त्यो काम हामी अब बाँकी रहेको समयमा हामी गर्न तयार छौँ र हामी सक्छौँ। यो वडा घोषणा गरेको छ पकेट क्षेत्र कृषिको तरकारी खेती भनेर र हामीले त्यो बजेट को हाम्रो चाहिँ ऊ भइसकेको छ, हाम्रो चाहिँ विज्ञापन आउट गरिसकेको छ। अब त्यो चाहिँ समूहगत रूपमा हामीले परिचालन गर्नुपर्छ र हामीले वर्षैपछि सालैपछि हामीले कृषिमा हामीले ट्र्याक्टरका कुरा गर्छौँ। अझ त मैले त नयाँ कुराहरू पनि ल्याउन लागिरहेको छु। यो ट्र्याक्टर भन्नुभन्दा बरु गोरु जुन पुरा हाम्रो यथावत हाम्रा बा हजुरबाहरूले सञ्चालन गरिरहनु भएका अब यी गोरुहरू चाहिँ बरु टोल मिलाएर 1 हल 2 हलका त्यस्तो हिसाबले चाहिँ दिने कि भन्ने कुरामा पनि हामीले सोच बनाएका छौँ। हामीले ट्र्याक्टरका कुरा गरेका छौँ। सिँचाइका कुरालाई हामीले कुलामा हामीले बजेटहरू हालेका छौँ जहाँ फाँटमा चाहिँ अमूल्य चाहिँ के अरे चाहिँ आम्दानी हुने स्रोतको चाहिँ एउटा चाहिँ फाँटहरू हुन्छ र तरकारीहरू अमूल्य चाहिँ उत्पादन हुने फाँटहरू हुन्छ। त्यसमा चाहिँ हामीले कुलाको लागि बजेट अहिले पनि हामीसँग 3टा कुलामा हाम्रो काम सुरु भएको छ, सम्झौता भएर काम अगाडि बढाइसक्नु भएको छ र हामीले यो कृषिमा हामीले कुनै पनि कन्जुसाइ नगरिकन हाम्रो गाउँपालिकामा हामीसँग सम्पर्कमा आउनुभएका साथीहरूलाई हामीले बिउ का लागि पनि हामीले चाहिँ सम्पर्क गरेर केही तरकारीका बिउहरू पनि हामीले चाहिँ यो वडामा चाहिँ भित्राउन सफल भएका छौँ र यो वडा तरकारीको पकेट ठाउँ भएको हुनाले गाउँपालिकाबाट वितरण हुने बिउ बिजनहरू पनि यो वडामा अलि बढी भित्रिएको यहाँहरूलाई जानकारी गराउँछु। थाक्रे गाउँपालिकामा रहेका 7,316 घर परिवार मध्ये 5,467 घर परिवारको आम्दानीको स्रोत कृषि, पशुपालन, माछा पालन, मौरी पालन रहेको छ भने दोस्रोमा दैनिक ज्यालादारी, नोकरी र व्यापार व्यवसाय हो। थाक्रे गाउँपालिकामा रहेका कुल घरधुरी मध्ये करिब 26%ले वार्षिक 12,000 भन्दा कम रकममा जीवन गुजारा गरिरहेका छन्। तथ्याङ्कको समग्र पक्षलाई हेर्दा गाउँपालिकामा अति विपन्न अवस्थामा रहेका परिवारको संख्या धेरै रहेको देखाउँछ, जो स्वास्थ्य सुरक्षाको हिसाबले पनि बढी जोखिममा छन्। उनीहरूको लागि गाउँमै गुणस्तरीय स्वास्थ्य उपचारसँगै मनोपरामर्श सेवाको समेत व्यवस्था गरिएको छ। हामीले सर्वप्रथम चाहिँ खानेपानीलाई नै जोड दिएका थियौँ सबैभन्दा बढी, र हामीले कसम खाएका पनि त्यसैमा थियौँ। किन भन्दा हाम्रो केवलपुर पानीको एकदम अभावै अभाव, कहीँबाट मुहाले नभेट्ने। अब त्यसलाई कति गर्दा पनि कुनै कि नुवाकोट जानुपर्ने कि मकवानपुर जानुपर्ने ठाउँ पऱ्यो कि त्यहाँबाट हामीलाई पानी दिने कसैले पनि चाहना त गरेन। हामीले कुरो चाहिँ राख्यौँ। धादिङ्गी पनि हाम्रो मूल खोला, सपेङ खोला थियो, तर त्यहाँ पनि हामीले धेरै वर्ष ढोक्यौँ, 12-15 वर्षै ढोकियो। हुन्छ मात्रै भन्ने आश्वासन दिने कुरा गर्यो, तर जुन डिटेल सर्वे गर्ने कुरा जब हुन्छ आनाकाना हुन थाल्यो। भइसकेपछि अब हामीले केवलपुरमा त पानी अन्तबाट मुहानबाट पानी खुवाउन सक्ने सम्भावना त रहँदै रहेन, छँदा पनि थिएन। र हामीले चाहिँ सोचेका थियौँ एउटै विकल्प बोरिङ। र सर्वप्रथम हामी पहिलो काम केवलपुरे जनतालाई पानी खुवाउँछौँ भनेको थियो। र पहिलो सुरुमै हामीले 80 लाख रुपियाँ विनियोजन गरेर 3वटा डिप बोरिङ खन्ने काम गऱ्यौँ। जुन वडा नम्बर 9 को आचार्य पोखरी र पण्डित पौधे उता कोइराल गाउँ 2 ठाउँ र 10 नम्बरको ठुलो पोखरी। तत्पश्चात अनि वितरणको सुरु भयो। त्यो वितरण सुरु गर्न पनि लगभग हामीलाई 1.5 वर्ष लाग्यो। पल त खोपियो, पानी त निकालियो, त्यसले मात्र समस्या समाधान त नहुँदो रहेछ।
आखिर घर घर त पानी पुर्याउनु पऱ्यो नि, पाइपलाइन खन्नु पऱ्यो, फेरि बजेट छैन, फेरि बजेट जुटाउनु पऱ्यो, फेरि गाउँपालिकाले सँग फेरि करायौँ, फेरि बजेट हाल्यौँ र प्रत्येक घरमा सम्भव भएसम्मका घरसम्म हामीले पानी पुर्याएका छौँ। प्रत्येक घरमा धारा भन्नाले हाम्रो 90% बढी चाहिँ बोरिङको पानीबाट नै धारा चलेका छन्। अहिले हाम्रो वडा नम्बर 9 मा मुहानको पानी भन्दा मुहानको पानी त लगभग त 8-9% होला हैन, 90% भन्दा माथि चाहिँ हामी कहाँ चाहिँ यो बोरिङकै पानी हो। आधारभूत स्वास्थ्य केन्द्र वडा नम्बर 9 को भोटे डाँडामा हामीले खोप केन्द्र भवन भनेर बनाएका थियौँ। यत्रै यो कोठा जत्रै एउटा भवन छ, त्यहाँबाट हाम्रो स्वास्थ्य केन्द्र सञ्चालन भइरहेछ। अब ज्योति माविमा चाहिँ यहाँ 12 कक्षासम्म पढाइन्छ र अब अहिले हामी आइसकेपछि अब जाँच फिस पनि नलिने, भर्ना फी पनि नलिने, कुनै पनि बाहनामा 1 रुपियाँ पनि विद्यार्थीसँग लिन पाइँदैन भनेर 11 कक्षासम्मलाई त्यो जाँच फिस पनि नलिकन अहिले सञ्चालन गरिराखिएको छ यो शिक्षा क्षेत्रको हकमा चाहिँ। अब भएका सडकहरूलाई अलिकति सुधार्दै लिएर गएका छौँ। नाला ढल र ग्राभेलसम्म गरेका छौँ हामीले। यो सरस्वती गणेश भीमसेनको मन्दिर पण्डित बाबा अनि त्यसैको उहाँहरूकै त्यो देवल छ नेवार गाउँमा एउटा प्रमुख त्यो कडेकेश्वर महादेव मन्दिर। त्यसै गरी गएर अब हाम्रो जुन पहिलेदेखि काशीमा पनि गएर खोज्यो भने हाम्रो नाम फेला पर्छ भनेर हाम्रो आचार्य कलाकार सबैजना त्यसो भन्नुहुन्थ्यो, आचार्य पोखरी हामीले एउटा सुरुवात गरेका छौँ। वडा नम्बर 9 मै 40 फिट अग्लो सरस्वतीको मन्दिर। शिक्षा क्षेत्रको परिसूचकलाई त्यस क्षेत्रमा सञ्चालित विभिन्न शैक्षिक कार्यक्रमबाट निर्धारण गर्न सकिन्छ। शैक्षिक संस्थाहरूको विवरण हेर्दा गाउँपालिकामा पठन पाठनका लागि 44 वटा सामुदायिक र 5 वटा संस्थागत शिक्षण संस्थाहरू रहेका छन्। स्थानीय सरकार आएपछि सिमले महाकाली बहुमुखी क्याम्पसले नयाँ जीवन पाएको छ। यस्तै अन्य विद्यालयहरूको पनि पूर्वाधार र शैक्षिक गुणस्तर उक्सिएको छ। धेरै एक वडादेखि अर्को वडा जोड्ने सामरिक महत्त्वका सडकहरू पनि हामीले खनेका छौँ। त्यसमा चाहिँ जस्तै दोबानी बाराई भुजेल गाउँ सडक, हाम्रो चाहिँ पण्डित बुवा सुवेथोक चकमके सडकलाई हामीले स्तर उन्नति गरेका छौँ, जसमा चाहिँ प्रदेश कृषि मन्त्रालय र प्रदेशकै भौतिक योजना मन्त्रालयका बजेटहरू समेत पार्दै आफ्ना वडाका बजेटहरूलाई पनि त्यसमा व्यवस्थापन गर्दै नयाँ ट्र्याकहरूको सवालमा हामीले कोइरालाथोक जम्बुथान चकमके जोड्ने सडकहरू खनेका छौँ। हिजो हामी खानेपानीको अति समस्या भोगिरहेको हाम्रो केवलपुर, त्यसमा हामीले अहिले विभिन्न ठाउँबाट लिफ्टिङ खानेपानीहरू चलाउँदै घर घरमा धारा दिएका छौँ। डिप बोरिङ गरेर हामीले घर घरमा धारा दिएका छौँ। जहाँ स्रोत छ त्यसको व्यवस्थापन गरेर हामीले त्यो टोलहरूमा खानेपानीको व्यवस्थापन गरेका छौँ। शिक्षाको क्षेत्रमा हाम्रा विद्यालयहरू सबै ठाउँमा भौतिक सुविधा सम्पन्न थिएनन्। अब हाम्रा 10 नम्बर वडाभित्र हामीसँग 3टा विद्यालय छन्। 3टै विद्यालयहरू भौतिक रूपमा भवनका हिसाबले सम्पन्न भइकन पनि अब हामी आधुनिक जमानामा एउटा चाहिँ आइसिटी प्रोग्रामहरूबाट अथवा विद्यार्थीहरूलाई चाहिँ इन्टरनेटको पहुँचबाट हामीले पढाउनु पर्छ भनेर हामीसँग आइसिटी ल्याबहरू व्यवस्थापन गरिसकेका छौँ। त्यसमा पक्की शौचालयहरूको व्यवस्थापन त्यही ढङ्गले गरेका छौँ। विद्यालय वरपरको वातावरण सरसफाइको लागि चाहिँ ब्लक छाप्नेदेखि लिएर गएर धेरै कामहरू गरेका छौँ। हामीले सामाजिक क्षेत्रमा पनि विभिन्न ठाउँहरूमा अहिले हामीले 3 ठाउँमा चाहिँ मरणघाट बनाएर जो एउटा लास सद्गत गर्न जाँदा हुरी बतास पानी हरेक बेलामा चाहिँ समस्या भोग्नुपर्ने थियो, त्यो समस्याबाट हल गर्ने सोचले 3 ठाउँमा हामीले मरणघाट पनि बनाएका छौँ। पालिका लेभलको खेल मैदान हाम्रै 10 नम्बर वडामा एउटा पालिकाकै गौरवको योजना अन्तर्गत खेल मैदान निर्माण भइरहेको छ। त्यसै गरी हिजो हामी एउटा झोलुके पुलको अभावमा मान्छेहरू चाहिँ बगेर मर्नुपर्ने एकजना बालिकाको त बगेर नै मृत्यु भयो। त्यो पीडाले हामीलाई धेरै छोएको थियो। त्यसकारण हाम्रो कार्यकालमा अहिले हामीले 8 किला भन्ने ठाउँमा एउटा पक्की पुल पनि निर्माण गर्न हामी सम्पन्न भएका छौँ। अब हिजो भएका संरचनाहरूमा जस्तै केवलपुरी किसान एउटा राष्ट्रलाई नै चिनाउने जनकवि, उहाँको नामबाट एउटा सानो केवलपुरी किसान पार्क भनेर हामीले बनाएका छौँ। स्वास्थ्यका कुराहरूमा हामी खोप लगाउन जाँदा पसलमा बसेर खोप लगाउनु पर्ने अवस्था थियो। खोप केन्द्रहरूको व्यवस्थापन गरेर त्यसलाई व्यवस्थित गरेका छौँ। आज हामी 100 जना मान्छेहरू बसेर एउटा भेला बैठक मिटिङ गर्न सक्ने एउटा पक्की सामुदायिक हल, त्यसमा फर्निचर सहितको सुविधा सम्पन्न हामीले हल निर्माण गरेका छौँ।
हिजो भएका मठ मन्दिरहरू जहाँ जीर्ण अवस्थामा थिए ती मठ मन्दिरहरू पनि हामीले धेरै ठाउँहरूमा जुन यहाँले हेर्न सक्नुहुन्छ ती मठ मन्दिरहरू बनाएर एउटा धार्मिक आस्थाको केन्द्रलाई पनि हामीले संरक्षण गरेका छौँ भने त्यसै गरी जहाँ हिजो शीतल बस्ने चौतारीहरू जीर्ण अवस्थामा थिए ती चौताराहरूलाई पनि हामीले व्यवस्थापन गर्नुपर्छ भनेर चौताहरूलाई पनि हामीले व्यवस्थापन गरेका छौँ। एउटा पशुका चाहिँ औषधिहरू वितरण गर्नको लागि पशु प्राविधिकको व्यवस्थापन गरेर किसानहरूको समस्यालाई हल गर्ने काम गरेका छौँ। त्यसै गरी गएर हामी यो पटक पनि हामी अब किसानहरूलाई चाहिँ एउटा तरकारी बेमौसमी तरकारीबाट उनीहरूलाई आत्मनिर्भर बनाउने र एउटा आर्थिक उपार्जनमा चाहिँ सहयोग पुगोस् भनेर टनेलहरूको प्रोग्राम अहिले सुरु भइरहेको छ। त्यति मात्रै नभएर प्लास्टिक पोखरी पानीको अभाव हुँदा बर्खाको पानी कलेक्सन गरेर करेसाबारी खेती गर्नको लागि सहज होस् भनेर हामीले प्लास्टिक पोखरीहरू पनि किसानहरूको डिमान्ड अनुसार हामीले बाँडेका छौँ। यो एउटा आधुनिक कृषि प्रणालीबाट हामी अघि बढौँ त्यसको लागि चाहिँ युवाहरूलाई चाहिँ जसले व्यावसायिक परियोजना सहित आउनुभएको छ उहाँहरूलाई व्यावसायिक बनाउनको लागि हामीले धेरै कुरा गरेका छौँ। जस्तै कृषिमा बाख्रा पालन हाम्रो यहाँ सम्भावना छ त्यसमा हामीले खोरगोडको सुधारको लागि कसैले उन्नत बाख्राहरू पाल्नको लागि हामीले बोका खरिदको लागि पनि 50,000 को दरले सहयोग गर्ने गरेका छौँ। ब्याडका बोकाहरू लिएर आएर एउटा बाख्रा पालन उन्नत जातका बाख्रा पालन गरौँ हाम्रै ठाउँको लागि भनेर बोकाहरू पनि हामीले बाँडेका छौँ। अहिले विशेष गरी महिलाहरूले बाख्रा पालनलाई पनि एउटा व्यावसायिक परियोजना राम्रो हुन सक्छ भनेर उहाँहरूले त्यो क्रममा चाहिँ लागिरहनु भएको छ र त्यसकै लागि हामीले अहिले सिलाइ बुनाइका तालिमहरू यहाँ भएका छन्। अचार बनाउने एउटा तालिमहरू भएका छन्। त्यस्तै गुडियाहरू खेलौनाहरू बनाउने तालिमहरू पनि हामीले सञ्चालन गरेका छौँ। ब्युटिसियनका तालिमहरू पनि हामीले सञ्चालन गरेका छौँ जुन कुरा चाहिँ एउटा थाँक्रे गाउँपालिकाको समन्वयमा भइरहेका छन्। हामीले यहाँबाट त्यो उहाँहरूको आवश्यकताका आधारमा उहाँहरूलाई सिफारिस गरेर पठाउने काम गरेका छौँ। पहिलादेखि नै एउटा गढी भनेर चिनिएको गढी पृथ्वीनारायण शाहले पनि त्यहाँ आएर चाहिँ त्यहाँको फुलपाती त्यहाँ राखेको बसेको भन्ने खालको त्यहाँबाट चाहिँ नि एउटा उपत्यका आक्रमणको लागि चाहिँ योजना बनाएको भनेको ठाउँको रूपमा पनि छ। त्यस्तै बसा डाँडामा पनि एउटा पुरातात्विक महत्त्वको शिलालेखहरू हामीले कहाँ खेला परेका छन्। अब हाम्रै 10 नम्बर वडामा पनि एउटा चाहिँ नि एउटा छुटाउनै नहुने कुराहरू चाहिँ नि अब अङ्गुर खेती विदेशी प्रविधि सिकेर आएर धेरै जमिनहरूमा त्यहाँ साथीहरूले चाहिँ अङ्गुर खेती गरेर यहाँ एउटा होमस्टेको अवधारणा ल्याउनु भएको छ। त्यही उत्पादन भएका अङ्गुरबाट चाहिँ एउटा वाइनहरू उत्पादन गर्ने र अरू मान्छेहरूलाई यहाँ भित्र आएर केवलपुरको पहिचान पनि हुने एउटा पर्यटकहरूलाई आन्तरिक पर्यटनको प्रवर्धन गर्दै एउटा आर्थिक उपार्जनको बाटो पनि हुने यहाँका युवाहरूले यहाँका महिलाहरूले रोजगार पाउने यी कुराहरूमा पनि लागि परेका छौँ। यस गाउँपालिकामा पृथ्वी राजमार्ग त्रिभुवन राजपथ र सीतापाइला भीमढुङ्गा केवलपुर गल्सी सडक कालो पत्रे सडक छन्। यी ठूला 3 पक्की सडक सञ्जालबाट गाउँपालिका जोडिनु भौतिक विकासको हिसाबले अत्यन्त राम्रो अवस्था मान्न सकिन्छ। यद्यपि गाउँपालिकाका शाखा सडकहरू कच्ची भएको हुँदा बर्खायाममा सडक सञ्जालमा अवरोध आउँछ। गाउँपालिकामा रहेका 7,316 घर परिवार मध्ये सबैभन्दा धेरै अस्थायी सडकको पहुँच रहेको देखिन्छ जसको स्तर उन्नतिमा जनप्रतिनिधिहरूले विशेष जोड दिएर काम गरिरहेका छन्। सबैभन्दा पहिलो प्रथम चाहिँ करिब 4.5 लाख 5 लाखको 5 करोडको चाहिँ रकमले प्रदेशबाट विनियोजित भएको रकम यो मानखुटार बालुवा फाँट मानखुटार बेलटार सिँचाइ भनेर हामीले चाहिँ काम सुरुवात गऱ्यौँ। अहिले त्यो काम चाहिँ सम्पन्न भएको छ। चेपाङ बस्तीहरूमा चाहिँ एकदम दयनीय स्थिति थियो। त्यो बस्तीलाई चाहिँ हामीले खानेपानी सम्पन्न गरेर हिजो मात्रै हाम्रो कार्य सम्पन्न भएको छ। 2000 रोपनी जग्गालाई चाहिँ सिंचित भइरहेको छ। अन्य सिंचाइको सवालमा हामीले चाहिँ एउटा आहाले डाँडा खेत सिंचाइ ट्याङ्की हामीले निर्माण गरेका छौँ। सिंचाइकै सवालमा अहिले काफ्लेटार कुलो भनेर चाहिँ हामीले एउटा सिंचाइ ट्याङ्की बनाउँदैछौँ। त्यसको काम चाहिँ अहिले थालनी भइरहेको छ। त्यो कुलोको बाँध नै जीर्ण अवस्था थियो। त्यो कुलाको बाँधलाई हामीले चाहिँ एउटा स्तर उन्नति गरेर पानी लाने काम गरिएको छ। सडकको सवालमा हामीले पहिलो प्राथमिकता यो 11 नम्बरलाई नै चाहिँ घुम्ती सडक भनेर हामीले रिङ रोड सडक भनेर नामकरण गरेका थियौँ। माधवेसी मानखुटार हलथुङ रिजालथोक हुँदै फेरि माधवेसी आउने गरी हामीले चाहिँ एउटा रिङ रोड बाटो चाहिँ ट्र्याक नै सुरुवात गरेर हामीले गरेका छौँ। न्यूनतम त्यो 9 किलोमिटरको दूरीमा परेको छ। चन्निस्थान सडकको चाहिँ एउटा हामीले चाहिँ एउटा
सानो खोलो थियो, खोलालाई चाहिँ हामीले कलमट भनेर चाहिँ एउटा नामकरण गऱ्यौँ। त्यहाँबाट चाहिँ बर्खामा चाहिँ कुनै पनि गाडी मानिसलाई नै आवतजावत गर्न समस्या थियो, त्यसले अहिले केही राहत महसुस भएको छ। बहुविवाह गर्ने, बाल विवाह गर्ने, अनि घर परिवारले चाहिँ हेला गर्ने, उहाँलाई चाहिँ अंश बन्नमा चाहिँ हेला गर्ने, अनि अंश बन्न नदिने, श्रीमान बाहिर गएको छ भने आउँदाखेरि ऊ श्रीमतीलाई नै एउटा नराम्रा खालका चाहिँ अभियोगहरू लगाउने, यी खालका समस्या थिए हाम्रो यो 11 नम्बरमा। 11 नम्बरमा जात जातिकै कुरा गर्दा यहाँ तामाङहरूको समुदायहरू बस्नुहुन्छ, चेपाङहरूको समुदायहरू बस्नुहुन्छ, यहाँ राईहरूको समुदायहरू बस्नुहुन्छ, यहाँ चाहिँ दलितहरू चाहिँ धेरै नै हुनुहुन्छ र अन्य क्षेत्रीय बाहुनहरूको चाहिँ नेवारहरूको बसोबास भएको ठाउँ छ। र यहाँ चाहिँ के हो त भन्दा हामी निर्वाचित भन्दा पहिला धेरै बालविवाहहरूका केसहरू र महिलाहरू अन्यायमा परेका भन्ने चाहिँ रुँदै कराउँदै गरेको अवस्था थियो। र अहिले हामी निर्वाचित पछाडि महिलाहरूको हक हितको लागि हामीले चाहिँ विभिन्न संस्थाहरूलाई गुहार्यौँ। हाम्रो नजिकैको एउटा सिट्स धादिङ भन्ने एउटा संस्थाले हामीलाई सपोर्ट गर्यो र यो बालविवाह रोक्न र महिलाहरूलाई पनि विद्यालय जानुपर्छ भन्ने सवालमा र महिलाहरूका पनि हक अधिकारहरू प्राप्त गर्नुपर्छ भन्ने कुरा टोल टोल बस्ती बस्तीमा हामीले महिलाहरूका एउटा समूहहरू गठन गऱ्यौँ। त्यसको साथसाथमा पालिकाले पनि हामीलाई चाहिँ एक घर एक महिला सदस्य भनेर चाहिँ हामीले नामाकरण गऱ्यौँ। त्यसको सिलसिलामा हाम्रा भलिन्टियरहरू खटिनु भयो र हाम्रो पनि सहयोगमा महिलाहरूको समस्याहरू समाधान भएको छ। पहिलो वर्ष चाहिँ हामीले युवा लक्षित भनेर, युवा लक्षित विदेशबाट आउने युवाहरूलाई भनेर हामीले तालिम दियौँ। नेपालमै बसौँ, आफ्नै स्थानीय ठाउँमा बसौँ, तरकारी खेती गरौँ, वस्तुभाग पालौँ र आफ्नै प्रोटेक्ट अन्तर्गत चाहिँ बसेर मेलमिलापका साथ बसेर सामूहिक हिसाब खेतीपाती गरौँ र समाजमै बसौँ भनेर हामीले चाहिँ सुरुवात गरियो। अहिले चाहिँ तपाईँको कृषि तथा युवा लक्षित कार्यक्रम अन्तर्गत चाहिँ अहिले 12 लाख छ। हामीले ट्र्याक्टर खरिद भनेर राखेका छौँ र उहाँहरूलाई चाहिँ उन्नत जातको बोका वितरण पनि भएको छ। युवाहरूले चाहिँ अहिले बाख्रा पालन गर्नुभएको छ। तरकारीहरूको चाहिँ एउटा पकेटै क्षेत्र चाहिँ यहाँ चाहिँ सुरुवात भएको छ र अब धेरै समय सामूहिक हिसाबमा पनि एक्लै पनि तपाईँको युवाहरूले चाहिँ काम गर्ने हामीले एउटा वातावरण बनाएका छौँ। यो पर्यटकीय हिसाबले जङ्गलको माझमा एकदम यो पालिकाको चाहिँ यो माधवेसी लगायतको अन्यत्र ठाउँ पनि देखिने गरी त्यो एउटा चाहिँ माथि थुम्कोमा छ मन्दिर छन्। त्यो मन्दिरलाई नै हामीले पर्यटकीय क्षेत्र भनेर चाहिँ हामीले घोषित गरिएको छ। त्यसको साथसाथमा हामीले चन्नीस्थान प्रचुर सम्भावना भएको चन्नीस्थान भन्ने ठाउँ छ। त्यो त्यहाँबाट हेर्दा हाम्रो चाहिँ के हो त भन्दा करिब सबै वार्डहरू त्यो चन्नीस्थानबाट चाहिँ देखिने खालको चाहिँ एउटा भिडियो टावर बनाउने खालको लक्षित पनि छ र त्यहाँबाट सबै वार्डहरू देखिने अवस्थाको चाहिँ एउटा चाहिँ पर्यटकीय क्षेत्र छ। र हामीले लिफ्टिङ खानेपानी अन्तर्गत चाहिँ गोगनपानी लिफ्टिङ खानेपानी भनेर निर्वाचनकै लगातार हामीले चाहिँ एउटा त्यसको इस्टिमेट बनायौँ र तत्कालै हामीले चाहिँ त्यो एउटा चाहिँ प्लानको साथ 300 घरधुरी सङ्ख्यालाई चन्नीस्थान, खानी गाउँ, लामखरिया, मानकुटार, भदौरे, सोमी चौतारा, अमारे राईटोल, ओदाले, काफलटार खुवाउने गरी हामीले चाहिँ चन्नीस्थान गर्ने गरी हामीले चाहिँ एउटा प्लान बनाएका थियौँ। त्यो अन्तर्गत चाहिँ हामीले हाम्रा रकमबाट चाहिँ त्यो एउटा ठुलो एउटा चाहिँ करिब 1 करोडको चाहिँ रिजर्भर ट्याङ्की भनेर हामीले चाहिँ लिफ्टिङ खानेपानी अन्तर्गत काम सम्पन्न गरेका छौँ। गाउँ गाउँमा सिंहदरबारको नारालाई व्यवहारमा उतार्न यहाँका जनप्रतिनिधिहरू अहोरात्र खटिरहेका छन्। ग्रामीण भेगहरू कच्ची सडकले भए पनि गाउँपालिकासँग जोडिएका छन्। कच्ची सडकहरू ग्राभेल हुँदैछन्। ग्राभेल भइसकेका सडक कालोपत्र गर्ने काम अघि बढिरहेको छ। काकाकुल जनतालाई शुद्ध खानेपानी खुवाउने योजना लगभग पूरा भइसकेको छ। डोकोमा बिरामी बोकेर काठमाडौँ पुर्याउनु पर्ने बाध्यतालाई एम्बुलेन्सले सहज बनाएको छ। खेती किसानमा आकर्षण बढाउन अनुदानसँगै कृषि सामग्री सहयोगका कार्यक्रमहरू जनप्रतिनिधिले अघि सारेका छन्। विगत 4 वर्षलाई हेर्ने हो भने स्थानीय सरकारको जुन अभ्यास छ, हाम्रोमा अहिले स्थानीय गाउँपालिका नगरपालिका गठन भइसकेपछिको अभ्यास छ, यसलाई हेर्ने हो भने आज वास्तवमा हिजो जहाँ बाटो पुग्दैन भनेका थिए ती ठाउँमा बाटो पुगेका छन्। हिजो जहाँ यहाँ पनि यसरी खानेपानी आउँछ र
भन्ने ठाउँमा पनि चाहे तलबाट लिफ्ट गरेर होस् चाहे कुनै टाढाको ठाउँबाट होस् त्यहाँ खानेपानी पुगेका छन्। विद्यालयमा यस्तो सुधार हुन्छ र भनेका ठाउँमा विद्यालय पनि त्यसरी सुधार हुँदै गएको छ र जनताका आधारभूत आवश्यकताहरू जे दिनुपर्ने हो त्यो स्थानीय सरकारले चाहिँ आफ्नो क्षमताले भ्याएसम्म जनताको मागका आधारमा जनताको आवश्यकताका आधारमा दिँदै आएको देखिन्छ र विकासले एउटा यो संहिता पछाडि विकासले एउटा नयाँ ढाँचामा हाम्रो सप्लाई बेस डेभलपमेन्ट भन्दा पनि डिमान्ड बेस्ड डेभलपमेन्टतिर अगाडि बढेको देखिन्छ र अहिले जुनसुकै ठाउँमा पनि बाटा पुगेका छन्, बिजुली पुगेका छन्, खानेपानी पुगेका छन् र त्यहाँका जनताका न्यूनतम आवश्यकताहरू त्यही स्थानीय तहले परिपूर्ति गरिदिइरहेको छ र सँगसँगै अब केन्द्रीय सरकारका योजनाहरू प्रदेश सरकारका योजनाहरू पनि यता मागमा आधारित हुँदै गएका स्थानीय तह जस्तै मागमा आधारित हुँदै गएको देखिन्छ र कृषिलाई अझ भन्नुपर्दा व्यावसायिक आधुनिक बनाउँदै बजारीकरण गर्नका लागि गाउँपालिकाले विभिन्न कार्यक्रमहरू ल्याएको छ। हामी लगभग गाउँपालिकाको धेरैजसो जनता थाक्रेबासी जनता चाहिँ कृषिमा संलग्न भएको र कृषिकै उन्नतिबाट कृषिकै विकासबाट यहाँका जनताको आर्थिक विकास र समृद्धि सम्भव छ। हामीले लिएको सुखी थाक्रेबासी समृद्ध थाक्रेको नारा सम्भव छ भन्ने हिसाबले हामीले कृषिमा नयाँ नयाँ कार्यक्रमहरू ल्याएका छौँ। जो कृषि गर्न चाहने अथवा व्यवसाय गर्न चाहने तर ऋण नभइकन अथवा आफूसँग लगानी गर्ने पैसा नहुँदाखेरि व्यवसाय गर्न नसक्ने व्यक्तिलाई गाउँपालिकाले आफू जमानी बसेर शून्य ब्याज दरमा ऋण प्रवाह गर्ने कार्यक्रम रहेको छ। कृषिको प्रवर्धन गर्नका लागि हामीले अनुदान दिने व्यवस्था गरेका छौँ। ट्र्याक्टर अनुदान, बिउ बिजन अनुदान, मल अनुदान लगायतका अनुदानका कार्यक्रमहरू हाम्रा रहेका छन्। कृषिलाई प्रवर्धन गर्नका लागि अरू थुप्रै खोरगोठ सुधार कार्यक्रमदेखि लिएर अन्य अनुदान वितरण गर्ने कार्यक्रमदेखि लिएर उहाँहरूलाई चाहिँ निःशुल्क प्राविधिक तथा प्राविधिक सेवा र औषधि प्रदान गर्ने कामदेखि लिएर विभिन्न कीटनाशक औषधि अथवा कुनै त्यस्तो आवश्यकता पर्यो भनेदेखि त्यसलाई पनि हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ प्रवाह गर्दै आएका छौँ। महिलाको सशक्तिकरण, महिलालाई व्यावसायिक बनाउन, महिलालाई नै वास्तवमा समाजको एउटा नेतृत्व गर्न सक्ने क्षमतावान शक्तिका रूपमा विकास गर्नका लागि हामीले महिला सशक्तिकरण कार्यक्रम भनेर एउटा गेम चेन्जर प्रोजेक्टका रूपमा अगाडि सारेका छौँ, जसको माध्यमबाट महिलालाई विभिन्न किसिमका तालिम प्रदान गर्ने, उहाँहरूलाई चाहिँ के गर्दाखेरि उहाँहरूको आत्मनिर्भरता र समृद्धि हासिल हुन्छ त्यो उहाँहरूसँग माग सङ्कलन गर्ने, त्यो मागका आधारमा उहाँहरूलाई चाहिँ व्यावसायिक तालिमहरू प्रदान गर्ने जस्ता कार्यक्रम गर्दै आएको छ। त्यति मात्रै होइन, उहाँहरूले चाहिँ त्यो 217वटा चाहिँ महिला आत्मनिर्भर समूहहरू गठन भएका छन्। ती समूहले चाहिँ रु 50 देखि 500 रुपियाँसम्म मासिक रूपमा प्रत्येक सदस्यले सङ्कलन गर्नुहुन्छ। वृद्धहरूलाई छुट्टै कार्यक्रम भनेर धेरै बनेका छैनन्, तर वृद्धहरूलाई हामीले सामाजिक सुरक्षा भत्ता सहज होस् भन्ने हिसाबले ब्याङ्किङ प्रणालीबाट सामाजिक सुरक्षा भत्ता प्रदान गर्दै आएका छौँ। अरू कुनै असहाय वृद्ध अपाङ्ग त्यस्तो हुनुभयो र उहाँहरूलाई चाहिँ केही समस्या पर्यो भनेदेखि हामीले यहाँ एउटा सुरक्षित आवास गृह सञ्चालनमा छ। त्यो सुरक्षित आवास गृहमा चाहिँ उहाँहरूलाई चाहिँ आवासको व्यवस्था गर्ने, उहाँहरूलाई पुनर्स्थापनाको व्यवस्था गर्नेसम्मका काम गरेका छौँ। बालबालिका लक्षित कार्यक्रमहरू धेरै हामीले ल्याएका छौँ। हामीले बालमैत्री स्थानीय तह घोषणाका लागि चाहिँ अभियानका रूपमा सञ्चालन गरेका छौँ। विद्यालयमा बालबालिकालाई चाहिँ पूर्ण रूपमा चाहिँ बालबालिकाहरू विद्यालय जानुपर्छ, कोही पनि विद्यालयबाट टाढा हुनु हुँदैन भनेर चाहिँ पूर्ण रूपमा निःशुल्क र अनिवार्य शिक्षाको व्यवस्था गरेका छौँ। र यो अपाङ्गता परिचय पत्र वितरण पनि हामीले अपाङ्गहरू उहाँहरू आफै चाहिँ यहाँ आउन सक्नुहुन्न, हिँडडुल गर्न अप्ठ्यारो हुन्छ भनेर अपाङ्ग भएकै ठाउँमा पुगेर चाहिँ हामीले हामीले दिने सहयोग, हामीले प्रवाह गर्ने सेवा तीबाट दिनुपर्छ भनेर हामीले त्यसरी सेवा प्रवाह गर्दै आएका छौँ। निःशुल्क रूपमा चाहिँ हामीले सुत्केरीलाई अस्पताल जाने र अस्पतालबाट आउने सेवा उपलब्ध गराएका छौँ। निःशुल्क मानसिक रोगीलाई औषधि तथा उपचारको व्यवस्था गरेका छौँ। सुलभ र गुणस्तरीय शिक्षाका लागि गाउँपालिकाले गतिले लगानी गरिरहेको छ।
वडाहरू विकास र समृद्धिमा एक अर्कासँग स्वस्थ प्रतिस्पर्धा गरेर अघि बढेका छन्। फलस्वरूप सिङ्गो गाउँपालिका नै परिवर्तनको बाटोमा अघि बढेको छ। अब बाँकी रहेको अवधिमा अझै राम्रो काम गरेर जनताको मन जित्न जनप्रतिनिधिहरू जिम्मेवार भएर लागि परेका छन्, जसको प्रतिफलले थाक्रे गाउँपालिकाको मुहार अझै उज्यालो हुने अपेक्षा गर्न सकिन्छ।